हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। र आज 5औं दिन अथवा 4थो दिन यो सिरिजको हामी फेरि पनि पवित्र परमेश्वरको उपस्थितिमा भेला भइसकेका छौँ र यहाँहरू सबैलाई आजको यो सिरिजमा तपाईलाई विशेष स्वागत छ। र आज हामी विशेष एन्टी क्राइस्टको बारेमा र 7 वर्षको महासङ्कष्टको सुरुको बारेमा हामी अध्ययन गर्नेछौँ। र हामी सबभन्दा पहिला चाहिँ हामी प्रकाशको पुस्तक 1 अध्यायको 19 पद पढेर हामी सुरु गर्नेछौँ। यसकारण तिमीले जे देख्दछौ र जे छ र त्यसपछि जे हुन आउने छ लेख। यहाँनिर चाहिँ तीनवटा भागमा विभाजन गरिएको छ। हेर्नुहोस् है त, जे देख्छौ, जे छ, त्यसपछि जे हुन आउने छ। यो चाहिँ 7 वर्षको महासङ्कष्ट चाहिँ मण्डली उठाइलगे पश्चात चाहिँ यो पृथ्वीमा हुनेछ। र त्यसपछि चाहिँ हामी 4 अध्यायको 1 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ मण्डली स्वर्गमा उठाइलगिएको छ। र त्यस पश्चात चाहिँ 19 अध्यायसम्म जबसम्म हामी आइपुग्दैनौँ तबसम्म चाहिँ हामी मण्डली चाहिँ यो पृथ्वीमा कहीँ पनि भेटाउँदैनौँ। यसकारण चाहिँ 4 अध्यायको 2 पदपछि चाहिँ मण्डली हामी कहीँ पनि भेटाउँदैनौँ। जति पनि यो पृथ्वीमा 6 अध्यायदेखि लिएर 19 अध्यायसम्म जति पनि विपत्तिहरू लेखिएको छ, त्यो विपत्तिको अवधिभरि चाहिँ मण्डली हामी कहीँ पनि भेटाउँदैनौँ। यसकारण चाहिँ यो 7 वर्षको महासङ्कष्ट चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि अथवा यो चाहिँ दोस्रो आगमन भन्दा अगाडि र 1000 वर्ष सुरु हुनुभन्दा अगाडि चाहिँ यो घटना घट्नेछ भन्ने कुरो चाहिँ मत्तीको सुसमाचार 24 अध्यायको 29 र 30 पदले यो कुराहरू उल्लेख गरेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। दोस्रो आगमन र 1000 वर्षको राज्य सुरु हुन अघि यो 7 वर्षको महासङ्कष्ट हुनेछ। दानियलको 70 हप्ताबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। हामी त्यो पद पढ्नेछौँ। दानियल 9 अध्यायको हामी 25 पददेखि लिएर हामी 27 पदसम्म हामी पढ्नेछौँ। यो जान र बुझ, यरुसलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्ने यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् यस शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङसहित यसको पुनर्निर्माण हुनेछ। तर दुःखको समयमा 62 सातहरू पछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीसँग कोही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी झै आउनेछ, लडाइँ अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ। धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। साथको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन्। अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन् जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खन्याइने छैन। तपाईँले यो 9 अध्यायको 1 पददेखि नै यो खण्ड पढ्नुपर्छ। अनि मात्रै तपाईँले चाहिँ यो 9 अध्यायको यो अन्तिम खण्डलाई तपाईँले स्पष्ट रूपले बुझ्नुहुन्छ। दानियल अगमवक्ताले, यर्मिया अगमवक्ताले बोलेको वचनहरू पढ्दै प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरबाट यो दर्शन चाहिँ दानियल अगमवक्ताले पाएको। र यहाँ दानियलले चाहिँ यो 70 हप्ताको बारेमा यहाँनिर उल्लेख गरेको छ। र यो 70 हप्तालाई चाहिँ 3 भागमा विभाजन गरिएको छ। पहिलो चाहिँ 7 हप्ता बनेको छ, त्यसपछि 62 हप्ता बनेको छ, त्यसपछि 1 हप्ता बनेको छ। र 7 हप्ता र 62 हप्ता मिलाएर चाहिँ 69 हप्ता भएको छ। र यो 69 हप्ता चाहिँ 69 विक चाहिँ कति बेला यो पुरा भएको छ भन्दाखेरि चाहिँ यरुसलेमको पुनर्निर्माण गर्न दिएको आदेशदेखि जबसम्म ख्रीष्ट एक अभिषिक्त जन हटाइएको छैन त्यति बेलासम्म चाहिँ यो जति पनि यो 59 हप्ता छ त्यो चाहिँ त्यति बेलादेखि यो चाहिँ नेहेमिया 2 अध्यायको 1 पददेखि निसान महिनामा चाहिँ 8 जरस राजाको पालामा 8 जरस राजाको 20औं वर्षमा चाहिँ यो चाहिँ विशेष अङ्ग्रेजी डेट अनुसार हेर्ने भने चाहिँ मार्च 14 तारिक 445 BC-मा यो आज्ञा आदेश गरिएको थियो। र त्यो समयदेखि लिएर जबसम्म प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएन यो अवधिभरि चाहिँ 69 विक्स अर्थात् 69 हप्ता पुरा भएको छ। जसको अर्थ हो है 1,73,879 डेज भन्ने कुरा बताएको। यहाँनिर स्पष्ट रूपले लेखेको छ 1,73,879 डेज पुरा भएको छ। अर्थात् बाइबलको क्यालेन्डर अनुसार चाहिँ हाम्रो क्यालेन्डरमा ग्रेगोरी क्यालेन्डरमा चाहिँ
365 दिन 6 घण्टा हुन्छ प्रत्येक वर्ष। तर इजरायलीहरूको क्यालेन्डर अनुसार चाहिँ बाइबलको क्यालेन्डर अनुसार प्रत्येक वर्ष यिनीहरूको चाहिँ 360 दिन मात्र हुन्छ, जसको हिसाब अनुसार चाहिँ हामी के भेटाउँछौँ भने 483 वर्ष पुरा भएको छ। र त्यो चाहिँ सुरुको एज्रा र नेहेमियाको पालोदेखि लिएर यरुसलेमको पुनर्निर्माणको समयदेखि लिएर जबसम्म प्रभु यीशु ख्रिस्ट क्रुसमा बलिदान हुनु भएन तबसम्म चाहिँ 483 वर्ष पुरा भएको घटनाहरू हामी थाहा पाउँछौँ। र यो महासङ्कष्टको समय चाहिँ 7 वर्ष कसरी भयो भन्ने कुराहरूलाई हामीले अध्ययन गर्दैछौँ। र हामीले चाहिँ अघि पनि हामीले पढिसकेका छौँ दानियल 9 अध्यायको 24 देखि 27 पदसम्म। यो चाहिँ 70औं अथवा 70th विक अथवा हप्ताबाट चाहिँ हामी यो सिक्न हामी गइरहेका छौँ। यसकारण वी अन्डरस्ट्यान्ड द्याट ट्रिब्युलेसन विल बी फर द 7 इयर्स है त। यसकारण चाहिँ दानियलले देखेको दर्शनमा जुन 69 विक्स अथवा हप्ताहरू चाहिँ बितिसकेको छ। अब अन्तिम एक हप्ता बाँकी छ र यो अन्तिम एक हप्ता चाहिँ 7 दिन अथवा 7 वर्षको जुन समय छ त्यो चाहिँ 7 वर्षको महासङ्कष्ट हुनेछ भनेर चाहिँ बाइबल विद्वानहरूले हामीलाई त्यही कुराहरू सिकाएको छ र आज हामी त्यही कुराहरू सिक्नेछौँ। यसकारण सङ्कष्टको समय चाहिँ 7 वर्षको हुनेछ। 70 हप्ताको भविष्यवाणी प्रत्येक दिनले 1 वर्षलाई जनाउँछ। यसकारण चाहिँ जुन कुरो चाहिँ हामी चाहिँ इजकियल 4 अध्यायको 6 पदबाट र विशेष उत्पत्तिको पुस्तक 29 अध्यायको 27 र 28 पदबाट हामी त्यहाँनिर थाहा पाउन सक्छौँ। त्यहाँनिर चाहिँ याकुबलाई लाबनले यसो भनेको छ, लेयासँग एक साता पुरा गर र कान्छी पनि दिनेछु। र त्यसपछि चाहिँ याकुबले चाहिँ एक साता अर्को एक साता पुरा गरेको छ र राहेललाई पनि विवाह गरेको छ। र त्यहाँनिर चाहिँ एक दिन बराबर चाहिँ त्यहाँनिर चाहिँ 1 वर्ष बनेछ। यसकारण चाहिँ लेहा र राहेलको निम्ति चाहिँ याकुबले कम्तीमा पनि 14 वर्षसम्म उसले परिश्रम गरेको छ। र हामी गन्तीको पुस्तक 14 अध्यायको 34 पदमा पनि हामी यही कुरो भेटाउँछौँ, देशका भेद लिन 40 दिन बिताएका थियो। यसकारण अब दिनको 1 वर्ष गरी 40 वर्षसम्म तिमीहरूले अधर्मको फल भोग्नेछौ भनेर चाहिँ परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो। यसकारण 40 दिनसम्म तिनीहरू चाहिँ भेद लिन गएको थियो देशको भेद, र प्रत्येक दिन चाहिँ परमेश्वरले बढाएर चाहिँ 1 वर्ष बढाइदिनु। यसकारण 40 दिनलाई चाहिँ 40 वर्ष बनाइदिनु भयो। र त्यही आधारमा चाहिँ हामी यहाँ दानियलको पुस्तकमा भएको 69 हप्तालाई चाहिँ हामीले चाहिँ प्रत्येक दिनलाई चाहिँ हामीले प्रत्येक वर्षको रूपमा तुलना गरेर चाहिँ 483 वर्ष हामीले निकालेका छौँ। त्यो चाहिँ नेहेमिया एज्रा र नेहेमियाको पालोदेखि लिएर जबसम्म प्रभु यीशु ख्रीष्ट क्रुसमा बलिदान हुनु भएन त्यस पश्चात चाहिँ र अन्तिम 1 हप्ता है त्यो चाहिँ 7 दिन र त्यो चाहिँ 7 वर्षसँग चाहिँ हामीले यहाँनिर तुलना गरेर हामीले निकालेका छौँ। दानियल 69 हप्ता चाहिँ जुन दिन प्रभु यीशु ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो र उहाँ मर्नुभयो है, ख्रीष्ट अभिषेक जन हटाइएको छ भन्ने कुरो त्यहाँ लेखिएको छ। हामी दानियलको पुस्तक 9 अध्यायमा त्यो कुरा हामी भेटाउन सक्छौँ। र त्यो दिन चाहिँ पुरा भएको छ। त्यसपछि चाहिँ परमेश्वरले इजरायल राष्ट्रसँग चाहिँ डाइरेक्ट डिलिङ गर्नको निम्ति छोड्नु भएको छ। किनभने इजरायली मानिसहरूले उहाँको पुत्र प्रभु यीशु ख्रीष्टलाई क्रुसमा चढाएको थियो र हामी क्रुसमा चढाएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नै कहाँ आउनुभयो। यूहन्नाको सुसमाचार 1 अध्यायको 11 पदमा लेखेको छ, उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैले उहाँलाई चाहिँ ग्रहण गरेन। यसकारण आफ्नै कहाँ चाहिँ उहाँ आएर पनि आफ्नैले तिनीहरूलाई उहाँलाई चाहिँ ग्रहण नगरेको कारणले गर्दाखेरि चाहिँ हामी प्रेरित 15 अध्यायको 14 पदमा हामी यसरी पढ्न पाउँछौँ। हामी त्यो पढ्नेछौँ। परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरा सिमोनले बताएका छन्। यसकारण चाहिँ परमेश्वरले आफ्नो अनन्त योजना चाहिँ अन्य जातिहरूबाट चाहिँ पुरा गर्न लाग्नु भएको छ। परमेश्वरले जुन योजनाहरू इजरायलीहरूबाट बनाउनु भएको थियो र यो इजरायलीहरूले उहाँको पुत्र प्रभु यीशु ख्रीष्टलाई इन्कार गरेर क्रुसमा टाँगेको कारणले गर्दाखेरि अब परमेश्वर चाहिँ अन्य जातिहरूका फर्किनु भएको छ भन्ने कुरो चाहिँ प्रेरित 15 अध्यायको 14 पदले बताएको छ। र यो अवधिभरि र यो 69 विक्स है 69 हप्ता र त्यो 1 हप्ताको बिचमा है यो एउटा ग्याप पिरियड छ। र यो ग्याप पिरियडमा चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ न्यू टेस्टामेन्ट चर्च देखा परेको छ अथवा नयाँ करारमा जुन मण्डली हामीले देखिरहेको छौँ त्यो मण्डलीको चाहिँ यहाँनिर चाहिँ उदय भएर आएको छ। यसकारण हामी 15 अध्यायको 16 पदमा यसरी लेखेको छ, यी कुरा पछि हेर्नुहोस् है त, प्रेरित 15 अध्यायको 16 पदमा यसरी लेखेको छ, यी कुरा पछि म फर्कने छु
र दाउदको भत्केको वासस्थान फेरि बनाउने छु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। र जब मण्डलीको पूर्ण स्थापनाको काम पुरा रूपले सिद्धिनेछ र जब मण्डली यस पृथ्वीबाट उठाइलगिनेछ, त्यसपछि चाहिँ परमेश्वर फेरि चाहिँ इजरायलीहरू कहाँ देखा पर्नुहुनेछ, अथवा त्यहाँनिर चाहिँ दाउदको भत्केको वासस्थानलाई फेरि उहाँ बनाउनको निम्ति भग्नावशेष भएका लाई चाहिँ फेरि खडा गर्नको निम्ति उहाँ फेरि आउनुहुनेछ भन्ने कुरोहरू चाहिँ लेखिएको छ। यसकारण चाहिँ यो 69 हप्ता र अन्तिम 1 हप्ताको बिचमा चाहिँ जुन ग्याप पिरियड छ, त्यो चाहिँ ख्रिस्टको मृत्यु र इजरायलको पूर्ण स्थापनाको एक ग्याप हामी भेटाउँछौँ। र यो ग्यापमा चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ पवित्र परमेश्वरले आफ्नो पुत्र यीशु ख्रिस्टद्वारा चाहिँ मण्डली स्थापना गरेको घटनाहरू हामी भेटाउँछौँ। जुन कुरो चाहिँ हामी पावल आफैले पनि रोमी 11 अध्यायको हामी पढौँ त। रोमी 11 अध्यायको 25 र 26 पद हामी पढौँ त। भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु। यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको संख्या पूर्ण नभएसम्म इजरायलीहरूको एक अंशमा कठोरता आएको छ। हेर्नुहोस् है, जबसम्म अन्य जातिहरूको पूर्ण संख्या पूरा नभएसम्म है, यसरी सारा इजरायलको उद्धार हुनेछ जस्तो लेखिएको छ। उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकूबबाट अधर्म हटाउनु हुनेछ। ल भइहाले, अन्टिल द फुलनेस अफ द जेन्टाइल्स, त्यो चाहिँ न्यू टेस्टामेन्ट चर्चको बारेमा त्यहाँनिर लेखिएको छ। त्यस पश्चातमा चाहिँ परमेश्वर फेरि चाहिँ इजरायली मानिसहरूलाई तिनीहरूको भत्केको भग्नावशेषलाई चाहिँ पुनर्निर्माण गर्नको निम्ति आउनुहुन्छ भन्ने कुरो बताइन्छ। यसकारण चाहिँ 70औं हप्ता, द 17th week will be divided into 2 parts। हेर्नुहोस् न, त्यो 70 हप्ता अथवा अन्तिम त्यो हप्ता जुन 1 हप्ता बाँचेको छ, त्यो 1 हप्तालाई चाहिँ त्यो चाहिँ के गरेको छ भन्दा त्यसलाई 2 भागमा विभाजन गरेको छ। र त्यो चाहिँ 3.5 वर्ष 3.5 वर्ष 7 वर्षलाई चाहिँ 3.5 वर्ष र 3.5 वर्ष गरेर त्यसलाई विभाजन गरेको छ। जुन कुरो चाहिँ हामी प्रकाशको पुस्तक 12 अध्यायको 14 पदमा हामी भेटाउँछौँ, दानियल 7 अध्यायको 25 पदमा भेटाउँछौँ र दानियल 12 अध्यायको 7 पदमा हामी भेटाउँछौँ। र यो तीनैवटा पदहरूमा चाहिँ यो 7 वर्षको अवधि चाहिँ आधा आधा गरेको छ, अथवा 3.5 वर्ष 3.5 वर्ष गरिएको छ भन्ने कुरो चाहिँ उल्लेख गरिएको छ। र यो साताको बिचमा चाहिँ हेर्नुहोस् न, यो 7 वर्षको साताको बिचमा चाहिँ एन्टी क्राइस्टले चाहिँ बलिदान र भेटीहरूलाई समाप्त पार्नेछ भन्ने कुरो चाहिँ दानियल 9 अध्यायको 27 पदमा लेखिएको छ। यसकारण चाहिँ 7 वर्षको महासङ्कष्टको सुरुमा चाहिँ पहिलो 3.5 वर्ष, 7 वर्षको पहिलो 3.5 वर्ष पहिलो भागमा चाहिँ शान्ति र षड्यन्त्रद्वारा चाहिँ एन्टी क्राइस्ट अथवा ख्रिस्ट विरोधी चाहिँ एक विश्वव्यापी नेता भएर चाहिँ उनी उदय हुनेछ है। जुन कुरो चाहिँ हामी प्रकाशको पुस्तक 6 अध्यायको हामी 1 र 2 पदमा पनि हामी भेटाउँछौँ। हामी त्यो एकछिनपछि हामी सिक्नेछौँ त्यसलाई। र दोस्रो भागमा चाहिँ 3.5 वर्षको अन्तिम भाग अथवा चाहिँ पहिलो 3.5 वर्षमा चाहिँ उनी पुरै मानिसहरूलाई छल गरेर है शान्तिद्वारा चाहिँ षड्यन्त्र रचेर चाहिँ उनी चाहिँ विश्वको एकदमै शक्तिशाली नेताको रूपमा उसले त्यो पद हासिल गर्छ भनेदेखि चाहिँ, र जब उनी शक्तिशाली नेता भइसक्छ त्यसपछि दोस्रो 3.5 वर्षमा चाहिँ उनले चाहिँ के गरेछ त भन्दाखेरि चाहिँ उनी चाहिँ आफ्नो साँचो ऊ चाहिँ को हो भनेर चाहिँ उसले साँचो आफ्नो चाहिँ पहिचान दिनेछ, उसले साँचो उसको चाहिँ रङ देख्न थाल्नेछ। यसकारण चाहिँ द लास्ट 3.5 years इज द ग्रेट ट्रिब्युलेसन। प्रभु यीशु ख्रिस्ट आफैले नै भन्नुभयो मत्तीको सुसमाचार 24 अध्यायको 21 पदमा, हामी पढौँ त त्यो मत्तीको सुसमाचार 24 अध्यायको 1 पदमा। ल, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ, न त कहिले फेरि हुनेछ। हेर्नुहोस् त, प्रभु यीशु ख्रिस्ट आफैले नै भन्नुभएको पछिल्लो 3.5 वर्षमा चाहिँ हेर्नुहोस् है त, पहिलो 3.5 वर्षमा चाहिँ त्यो मानिसले चाहिँ एन्टी क्राइस्टले चाहिँ संसारभरि नै विभिन्न किसिमको कूटनीति गरेर विभिन्न किसिमको षड्यन्त्र गरेर छल गरेर चाहिँ शान्तिको वातावरण निर्माण गरेर चाहिँ त्यो मानिस चाहिँ विश्वव्यापी एउटा ठुलो नेता हुनेछ। त्यसपछि जब उनी नेता भइसकेपछि एउटा ठुलो एउटा शक्तिशाली मानिस भइसकेपछि त्यसपछि त्यो मानिसले चाहिँ आफ्नो असल रङ देखाउनेछ। र त्यहाँनिर भनेको छ र पछिल्लो 3.5 वर्षमा चाहिँ संसारमा यस्तो भयानक र यस्तो डरलाग्दो एउटा यस्तो महासङ्कष्ट आउनेछ, त्यो चाहिँ पृथ्वीको सुरुदेखि अहिलेसम्म कहिले पनि त्यस्तो घटना घटेको छैन। र हामीले त्यो 22 पद पनि पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ यदि त्यो दिनहरू नघटाइएको भएदेखि चाहिँ त्यो कोही पनि बाँच्न सक्ने छैन भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ दिस पिरियड इज अल्सो रेफर्ड एज 42 months है। यसलाई चाहिँ 22 महिना भनेर चाहिँ यसलाई
42 महिना भनेर चाहिँ सम्बोधन गरेको छ, जुन कुरो चाहिँ हामी प्रकाश 11 अध्यायको 2 पदमा लेखिएको छ, 13 अध्यायको 5 पदमा लेखिएको छ र यसलाई चाहिँ 1260 दिन भनेर पनि उल्लेख गरिएको छ, जुन कुरो चाहिँ हामी प्रकाशको पुस्तक 11 अध्यायको 3 पदमा र 12 अध्यायको 6 पदमा भेटेको छ। यसकारण चाहिँ त्यो पछिल्लो दिनलाई चाहिँ हेर्नुहोस् है त, त्यो पछिल्लो 3.5 वर्षलाई चाहिँ 42 महिना भनेर पनि सम्बोधन गरेको छ र त्यसलाई चाहिँ 1160 दिन भनेर पनि सम्बोधन गरेको कुराहरू हामी भेटाउँछौँ। र पहिलो 3.5 वर्षमा हेर्नुहोस् है त, 7 वर्षको पहिलो 3.5 वर्षमा चाहिँ त्यो यसलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ के भन्छ, इज द बिगिनिङ अफ दि सरोज भनेको छ। यो चाहिँ 3.5 वर्ष चाहिँ प्रसव वेदनाको सुरु मात्र हो भन्ने कुरो चाहिँ मत्तीको सुसमाचार 24 अध्यायको 7 पददेखि उल्लेख गरेको छ। हामी पढ्दा थियौँ मत्तीको सुसमाचार 24 अध्यायको 7 पद। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। त्यसपछि 8 पद। तर यी शब्द प्रसव वेदनाको सुरु मात्र हो। तर यी शब्द प्रसव वेदनाको सुरु मात्र भनेको। यसकारण चाहिँ सुरुमा चाहिँ यो चाहिँ के हो त, बिगिनिङ अफ दि सरो। तर पछिको 3.5 वर्ष चाहिँ के हुन्छ, यो चाहिँ एकदमै महासङ्घर्ष, एकदमै भयङ्कर, एकदमै अप्ठ्यारो परिस्थिति देखा परेछ। यसकारण चाहिँ यो 7 वर्षको महासङ्कष्टमा कुन कुन मानिसहरू प्रवेश गर्नेछ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ त्यो चाहिँ अन्य जाति राष्ट्रहरू प्रवेश गर्नेछ भन्ने कुरो चाहिँ हिजकियल 30 अध्यायको 3 पदमा र यिर्मया 25 अध्यायको 31 र 32 पदमा उल्लेख गरेको छ। दोस्रो चाहिँ इजरायल राष्ट्र आफै नै यो भित्र प्रवेश गर्नेछ भन्ने कुरो उल्लेख गरेको छ। हामी पढाउँदै थियो यिर्मया 30 अध्यायको 7 पद। ल यिर्मया 30 अध्यायको 7 पद पढौँ। त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ। हाय त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ। यस्तो अरू कुनै दिन पनि हुने छैन। यस्तो कुनै अरू दिन हुने छैन। याकुबको निम्ति यो दुःखको दिन हुनेछ। याकुबको दिन यो एउटा दुःखको दिन हुनेछ। तर ऊ त्यसबाट बचाइनेछ। यसकारण सबभन्दा पहिला चाहिँ अन्य जाति राष्ट्रहरू यो 7 वर्षको महासङ्घर्षमा प्रवेश गरेछन्। त्यसपछि चाहिँ इजरायली मानिसहरू यो 7 वर्षभित्र प्रवेश गरेछन्। त्यसपछि चाहिँ जति पनि मानिसहरूले यीशु ख्रीष्टलाई विश्वास गरेर धर्म त्याग गरेको छ अथवा विश्वासलाई त्याग गरेको छ अथवा लाउडिसियाका मण्डली न चिसो न तातो, त्यस्ता मानिसहरू पनि मत्तीको सुसमाचार 24 अध्यायको 30 पद अनुसार चाहिँ यस्ता मानिसहरू पनि यो 7 वर्षको महासङ्कष्टमा प्रवेश गरेछ। अर्थात् मलाई प्रभु प्रभु भन्ने मानिसहरू जो पवित्र परमेश्वरको इच्छा अनुसार चल्दैन त्यस्ता मानिसहरू पनि छोडिनेछ र 7 वर्षको महासङ्कष्टमा प्रवेश गर्नेछ। अब हामी चाहिँ यहाँनिर यो 7 वर्षको महासङ्कष्टमा चाहिँ एन्टी क्राइस्टको उदय कसरी हुन्छ भन्ने त्यो कुराहरू हामी पढ्नेछौँ। दोस्रो थेसलोनी 2 अध्यायको 3 पद हामी पढ्नेछौँ। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। ल हेर्नुहोस् है, स्पष्ट रूपले त्यो बताएको छ, कसैले पनि कुनै किसिमले तिमीहरूलाई धोका नदियोस् है त। त्यहाँनिर एकदम स्पष्ट रूपले बताइदिएको छ। र यो एन्टी क्राइस्ट कति बेला उदय हुनेछ भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरिएको छ। हेर्नुहोस् न, र यो एन्टी क्राइस्ट कहाँबाट आउनेछ भन्ने कुरो चाहिँ हामीले अध्ययन गर्नुपर्नेछ। बाइबलले हामीलाई एकदमै क्रिस्टल क्लियर हामीले चाहिँ उत्तर दिएको छैन। बाइबल रियली डज नट से एनिथिङ स्पेसिफिक अबाउट वेयर द एन्टी क्राइस्ट विल कम फ्रम। यो कुरो चाहिँ हामीले एकदम राम्रोसँगले बुझ्नुपर्छ है त। कहाँबाट आउँछ भन्ने कुरो चाहिँ हामीलाई स्पष्ट रूपले एकदम सठिक प्रकारले चाहिँ हामीलाई चाहिँ बाइबलले हामीलाई त्यसको उत्तर दिएको छैन। तर इन एनी केस ही वन्ट कम फ्रम रोम है। हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एन्टी क्राइस्ट चाहिँ कुनै पनि मूल्यमा चाहिँ रोमबाट, रसियाबाट र जर्मनीबाट आउँदैन। धेरै मानिसहरूले चाहिँ रोमलाई हेरिरहेको छ, धेरै मानिसहरूले रसियालाई हेरिरहेको छ, धेरै मानिसले जर्मनीलाई हेरिरहेको छ। हामी त्यसको एकछिनपछि हेर्नेछौँ किन ती कुराहरूलाई हेरिरहेको छ भन्ने कुराहरू। तर कतिपय बाइबल विद्वानहरूले चाहिँ हामीलाई के सङ्केत दिएको छ भन्दाखेरि चाहिँ यदि एन्टी क्राइस्ट आइहाल्यो भनेदेखि चाहिँ एन्टी क्राइस्ट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ बेबिलोनबाट आउन सक्छ है, अहिलेको इराक भन्ने देशबाट चाहिँ आउन सक्छ अथवा सिरियाबाट आउन सक्छ भन्ने चाहिँ धेरै बाइबल विद्वानहरूको मत चाहिँ यसमा चाहिँ मिलेको छ। र दानियल 11 अध्यायको 36 देखि लिएर 45 पदसम्म हामीले यो खण्डलाई हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ एन्टी क्राइस्ट चाहिँ उत्तरी राज्यबाट आउनेछ भन्ने कुराहरू बताएको छ। अन्तिम दिनमा चाहिँ एन्टी क्राइस्ट चाहिँ उत्तरको राज्यबाट आउनेछ भन्ने कुरो उल्लेख गरिएको छ। र उत्तरको राजा चाहिँ
राजाले चाहिँ सिरिया राष्ट्रलाई जनाउँछ। हेर्नुहोस् है त, इन डानियल किङ अफ नर्थ रेफर्स टु द किङ अफ सिरिया। हेर्नुहोस्, यसको एन्टी क्राइस्ट द लास्ट सिरियन किङ इज फोरसेडोड बाई अनदर फियर्स सिरियन किङ। यस कारण चाहिँ एन्टी क्राइस्ट चाहिँ जसरी हामी सिरियाको राजा एन्टिकोस चौथोले जुन किसिमले सुन्दर नगर अथवा सुन्दर सहर यरुसलेमलाई अथवा इजरायललाई पुरै रूपले तहस नहस गरेको थियो, त्यसकै एउटा प्रतिरूप चाहिँ भविष्यमा आउने एन्टी क्राइस्टको चाहिँ त्यस्तै किसिमको चाहिँ स्वभाव हुन्छ है भनेर चाहिँ यसले एउटा सङ्केत दिएको छ। यसका चाहिँ एन्टियोकस चौथो एपिफेनिसले चाहिँ झन्डै 175 देखि लिएर 163 BC-मा उसले राज्य गरेको थियो र त्यति बेला चाहिँ प्यालेस्टाइनमा भएको इजरायल राष्ट्रलाई चाहिँ उसले एकदमै नराम्रोसँगले आक्रमण गरेको थियो र धेरै यहुदी मानिसलाई उसले मारेको थियो र मन्दिरलाई बिजुलो पारेको थियो र पवित्र परमेश्वरको मन्दिरमा चाहिँ बुङ्गुरलाई एउटा बलिको रूपमा चढाएर चाहिँ त्यो पुरै मन्दिरलाई चाहिँ अशुद्ध पारिदिएको थियो। र यसकारण चाहिँ हामीले के थाहा पाउनु पर्यो चाहिँ एन्टी क्राइस्ट मस्ट कम फ्रम वान अफ द 10 किङ्डम्स विच कन्स्टिट्युट द रोमन एम्पायर अकर्डिङ टु डानियल च्याप्टर 7। दानियल 7 अध्यायमा हेर्नुहोस् है, प्राचीन रोमी साम्राज्यमा भएका 10 राष्ट्रहरू मध्येमा चाहिँ एउटा राष्ट्रबाट चाहिँ भविष्यमा चाहिँ एन्टी क्राइस्ट आउँछ भन्ने कुरो चाहिँ उल्लेख गरेको छ। हेर्नुहोस् है त, प्राचीन रोमी साम्राज्यमा जम्मा 10वटा राष्ट्रहरू थियो र त्यो 10वटा राष्ट्रहरू मध्येमा चाहिँ एउटा राष्ट्रबाट चाहिँ एन्टी क्राइस्ट आउँछ भन्ने कुरो चाहिँ दानियल 7 अध्यायमा उल्लेख गरेको छ। र 8 अध्यायमा हामी आइसकेपछि चाहिँ यो एन्टी क्राइस्ट चाहिँ अनुसार चाहिँ यो एन्टी क्राइस्ट चाहिँ यी 4 राज्यहरू मध्येबाट मात्र आउनुपर्छ भन्ने कुरा बताएको छ त्यहाँनिर। हेर्नुहोस् न, एउटा चाहिँ ग्रिसबाट, एउटा चाहिँ मिश्रबाट, एउटा चाहिँ सिरियाबाट, एउटा चाहिँ टर्कीबाट है। 10बाट अब घटेर कतिमा आएको छ, 4मा आएको छ। हेर्नुहोस् है त, अल दिस वेयर इन्क्लुडेड इन द 10 किङ्डम्स। यो ग्रिस पनि त्यति बेला, मिश्र देश पनि र सिरिया पनि, टर्की पनि चाहिँ प्राचीन रोमी साम्राज्यको राष्ट्रहरू थिए। यसकारण चाहिँ अब चाहिँ 10वटा राज्यबाट मध्येमा एउटा राज्यबाट आउनु थियो, अब ती 10वटाबाट घटेर चाहिँ अब 4वटामा आइपुगेको छ। अब चाहिँ यसको बाँकी 6 राज्यबाट चाहिँ निश्चय पनि एन्टी क्राइस्ट आउँदैन भन्ने कुरो चाहिँ हामीलाई निश्चित भएको छ यहाँनिर। तर दानियल 11 अध्यायबाट चाहिँ ही विल कम फ्रम सिरिया एज ए किङ अफ द नर्थ है त। दानियल 11 अध्यायलाई चाहिँ हामीले स्पष्ट रूपले राम्रोसँगले हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ एन्टी क्राइस्ट चाहिँ निश्चय पनि उत्तरको राज्य सिरियाबाट चाहिँ आउनेछ भन्ने कुराहरू बताएको छ। यसकारण अहिले हामीले कुनै पनि त्यसलाई चाहिँ छक्क पर्नु पर्दैन, देयर इज नो सरप्राइज, किनभने अहिले इजरायलको एकदमै थुप्रै शत्रुहरू मध्येमा एउटा एकदमै डरलाग्दो शत्रु चाहिँ सिरिया हो है। अहिले सिरियामा चाहिँ सिरिया र इजरायलको त्यति राम्रो सम्बन्ध छैन। अब हु इज एन्टी क्राइस्ट? हेर्नुहोस् न, यो एन्टी क्राइस्ट चाहिँ को हो त है। धेरै मानिसहरूले विभिन्न किसिमको पुस्तकहरू लेखेको छ, विभिन्न मानिसलाई यो हो त्यो हो भनेर चाहिँ तिनीहरूले चाहिँ दर्शाएको छ। यसका चाहिँ आजको हाम्रो यो पाठमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एन्टी क्राइस्ट चाहिँ कुनै पनि मूल्यमा पोप भन्ने चाहिँ होइन। धेरै मानिसले चाहिँ पोप नै हो, यसका रोमबाट आउँछ है, रोमबाट आउने चाहिँ को पोप हो। यसकारण चाहिँ एन्टी क्राइस्ट चाहिँ पोप होइन, तपाईँले राम्रोसँगले बुझ्नु पऱ्यो। हेर्नुहोस् है त, दोस्रो कुरो चाहिँ हि इज नट एन्टियोकस है। कतिपय मान्छेले भन्छन् जसरी चाहिँ प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि 175 देखि लिएर 163 को अवधिमा एन्टियोकस चौथोले जसरी सिरियामा राज्य गरेर चाहिँ जुन किसिमले सुन्दर नगरलाई नष्ट गरेको थियो, एन्टियोकस चौथो चाहिँ फेरि पनि निस्केर आउनेछ भनेर चाहिँ धेरै मानिसले चाहिँ त्यसरी पनि सोचिरहेको छ। तर त्यो पनि गलत हो। हेर्नुहोस्, त्यो मान्छे मरिसक्यो। हेर्नुहोस् न, अब त्यो मान्छे फेरि फर्केर आउँदैन। त्यो कुरो तपाईँले एकदम याद गर्नु पऱ्यो। एक समय मानिसहरूले सबैले जर्मनीमा हेरेको थियो है। किन जर्मनीमा भन्दाखेरि चाहिँ हिटलर त्यहाँबाट उदय भएको थियो है, जसले चाहिँ हजारौँ लाखौँ मानिसहरूलाई मारेको थियो, विशेष यहुदी मानिसहरूलाई चाहिँ होइन एकदमै प्रशस्त मात्रामा उसले मारेको कारणले लगभग 1940तिर चाहिँ सबै मानिसको ध्यान चाहिँ हिटलर नै यो चाहिँ एन्टी क्राइस्ट हुनसक्छ भनेर चाहिँ मानिसले विभिन्न किसिमको पुस्तकहरू लेखेको छ। त्यो पनि गलत हो। स्टालिन है, यो पनि गलत हो। यसकारण चाहिँ अब अहिले सबभन्दा मान्छेको सबभन्दा ठुलो एकदमै ध्यान चाहिँ कहाँ गएको छ भन्दाखेरि चाहिँ भ्लादिमिर पुटिन। हेर्नुहोस् न, रसिया, हेर्नुहोस् न, रसियामा जुन पुटिन छ त्यो पुटिनलाई चाहिँ मानिसले पक्कै पनि यो चाहिँ एन्टी क्राइस्ट हो भनेर बिचारा उसलाई थाहा पनि छैन अब। हेर्नुहोस् है, तर धेरै बाइबल विद्वानहरूले चाहिँ अहिले के गरिरहेको छ भन्दाखेरि चाहिँ एकदमै आवेशमा आएर चाहिँ पुटिनको विभिन्न किसिमको उसको चालचलनहरू देखेर, उसको कतिवटा व्यवहारहरू देखेर है र उनीहरूले जुन किसिमको अध्ययनहरू गरिरहेको छ त्यो अध्ययनबाट चाहिँ पुटिनलाई चाहिँ के अरे यो पक्कै पनि एन्टी क्राइस्ट हुनसक्छ है भनेर चाहिँ मानिसहरूले के गरिरहेको छ त भनेर चाहिँ त्यहाँनिर चाहिँ हेरिरहेको छ।
र कतिपय मानिसले चाहिँ प्रिन्स विलियमलाई पनि हेर्नुहोस् न, प्रिन्स विलियमलाई बिचरा अस्ति कोरोना लागेर झन्डै मरे बिचरा है, त्यो मानिसलाई पनि भनिरहेको छ है पक्का पनि त्यो हुनसक्छ भन्ने कुरा। कतिपय मानिसले चाहिँ यो इरानको राष्ट्रपति है यो मोहम्मद अजमद्दिन जहाद जसले चाहिँ 2005 देखि 13 सम्म चाहिँ उसले चाहिँ इरानमा राष्ट्रपतिको रूपमा उसले शासन गरेको थियो। कतिपय मानिसले चाहिँ त्यो मान्छेलाई पनि त्यो अवधिभरि जति पनि पुस्तकहरू लेखिएको छ भविष्यवाणीको बारेमा, त्यति बेला चाहिँ ती मानिसलाई पनि चाहिँ यिनीहरूले चाहिँ यो पक्कै पनि यो मान्छे चाहिँ एन्टी क्राइस्ट हुन सक्छ भनेर चाहिँ तिनीहरूले लगाइसक्यो। र अहिले आएर फेरि पोप फ्रान्सिस वानलाई मानिसले दोष लगाइरहेको छ। अब अमेरिकामा हेर्नुहोस् न, अमेरिकामा चाहिँ पहिला के भयो, बाराक ओबामा चाहिँ 8 वर्षसम्म उसले चाहिँ अमेरिकामा राज्य गर्दाखेरि चाहिँ सबै मानिसले बाराक ओबामा चाहिँ एन्टी क्राइस्ट हुन सक्छ भन्ने कुराहरू उनीहरूले। अब यो बाराक ओबामाको अब सबै सिद्धियो, अब डोनाल्ड ट्रम्प भयो। अब मान्छेको सबै टार्गेट के भइसक्छ त, डोनाल्ड ट्रम्प भएको छ। हेर्नुहोस् न, डोनाल्ड ट्रम्पलाई चाहिँ दोष लगाएको छ, किनभने यो मान्छे चाहिँ इजरायलमा आएर है 2017 को डिसेम्बर 6 तारिकमा आएर चाहिँ उसले चाहिँ यो घोषणा गरेको थियो, यरुसलेम चाहिँ इजरायल राष्ट्रको चाहिँ एउटा चाहिँ राजधानी हो भनेर उसले घोषणा गरेको थियो। र सबै मान्छेको ध्यान यो डोनाल्ड ट्रम्पमा गएको थियो र उनीहरूले एउटा सिक्का पनि निकालेको छ। हेर्नुहोस् त, आधी तोलाको चाँदीको सिक्का इजरायलमा निकालेको छ र त्यो आधी तोलाको त्यो चाँदीको सिक्कामा चाहिँ त्यहाँ चाहिँ 3 जनाको फोटोहरू राखिएको छ। एउटा चाहिँ कोरेस राजा जसले चाहिँ यहुदी मानिसहरूलाई बेबिलोनको कैदबाट 70 वर्षको कैदपछि फर्किनको निम्ति उसले अनुमति दिएको थियो र मन्दिर निर्माण गर्ने अनुमति दिएको थियो। त्यसपछि चाहिँ 1917 मा है त्यहाँनिर चाहिँ अथर बाल्फोर भन्ने एकजना व्यक्ति थियो जसले चाहिँ इजरायलीहरूलाई चाहिँ आफ्नो देश फर्काइदिन्छु भनेर चाहिँ त्यसले चाहिँ फरेन सेक्रेटरी भएको कारणले चाहिँ त्यसले चाहिँ हस्ताक्षर गर्न लगाएको थियो। र त्यो व्यक्तिको पनि त्यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ फोटो छ। र तेस्रो चाहिँ डोनाल्ड ट्रम्पले अब हामीलाई चाहिँ तेस्रो मन्दिर निर्माण गर्नको निम्ति चाहिँ सहायता गर्छ है भनेर चाहिँ तिनीहरूले त्यसरी सोचेकाले एउटा नयाँ सिक्का पनि अहिले चाहिँ टेम्पल इन्स्टिट्युटले यरुसलेममा निकालेको छ। यसकारण चाहिँ अहिले सबै मान्छेको ध्यान के भएको छ भन्दा चाहिँ डोनाल्ड ट्रम्प हो कि भनेर, तर यो कदापि होइन है। तपाईँ राम्रोसँगले सोच्नुहोस् है, यो कोही पनि होइन व्यक्तिहरू। र अर्को चाहिँ हेर्नुहोस् है त, ही वन्ट बी एनी इन्कार्नेसन अफ स्प्रिङ अफ सैतान, ऊ चाहिँ दुष्ट सैतानको चाहिँ अवतार फेरेर आएको व्यक्ति पनि होइन त्यो है। धेरै मान्छेले त्यसरी पनि सोच्ने गर्छन्। र ऊ एक आत्मा पनि होइन है, ऊ एक आत्मा पनि होइन, किनभने ऊ चाहिँ एक मानिस हो। किनभने त्यो व्यक्तिलाई चाहिँ मानिस प्रभु यीशुले नाश गर्नुहुनेछ भन्ने कुरो चाहिँ दोस्रो थेसलोनी 2:8 उल्लेख गरेको छ। प्रभु यीशु ख्रीष्ट आफैले नै त्यो एन्टी क्राइस्टलाई चाहिँ उहाँले नाश गर्नुहुनेछ भन्ने कुरो लेखिएको छ। यसकारण चाहिँ आत्मालाई मार्न सकिँदैन। यसकारण चाहिँ एन्टी क्राइस्ट चाहिँ यो को हो त, यो चाहिँ मानिस हो। हेर्नुहोस् त, यो कहाँबाट आउँछ? अघि हामीले हेरिसकेको छौँ कि स्पष्ट रूपले बाइबलमा कहीँ पनि उल्लेख गरेको छैन, तर हामीले राम्रोसँगले 7 अध्यायलाई, दानियल 7 अध्यायलाई, 8 अध्यायलाई र 11 अध्यायलाई हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भने चाहिँ 10 वटादेखि 4 वटामा आएको छ, 4 वटादेखि एउटामा आएको छ। र पक्कै पनि है ती मध्येमा चाहिँ त्यो एउटा राष्ट्र मध्येमा चाहिँ पक्कै पनि उनी उत्तरी राज्यबाट चाहिँ आउनेछ भन्ने कुराहरू उल्लेख गरिएको छ। यसकारण सो हु इज द एन्टी क्राइस्ट एन्ड हाउ विल वी रेकग्नाइज हिम? हेर्नुहोस् न, अब यो एन्टी क्राइस्ट को हो त? अब हामीले यो व्यक्तिलाई कसरी चिन्ने त? हेर्नुहोस् न, र बाइबलमा यो एन्टी क्राइस्टलाई थुप्रो नामद्वारा चाहिँ उसलाई नामाकरण गरिएको छ। हेर्नुहोस् न, यसकारण म तपाईँहरूलाई यहाँनिर पद तपाईँले देख्न सक्नुहुनेछ, प्रशस्त मात्रामा पदहरू छ है। यो पदलाई म भन्दै जानेछु, तपाईँले टिप्न सक्नुहुनेछ। यहाँनिर सबभन्दा हामी सबै पदहरू पढ्दैनौँ, यसकारण चाहिँ सबभन्दा पहिलो चाहिँ उसलाई के भन्छ, लिटल हर्न। हेर्नुहोस् त, दानियल 7:8 र 8:9 चाहिँ एन्टी क्राइस्टलाई चाहिँ सानो सिंह भनेर चाहिँ सम्बोधन गरेको छ। हेर्नुहोस्, सानो सिंह भनेर। अर्को कुरो चाहिँ द किङ अफ द फियर्स काउन्टिनेन्स भनेको चाहिँ दानियल 8:23 चाहिँ उनी हट्टी र डरलाग्दो एकदमै मुहार भएको व्यक्ति भनेर चाहिँ त्यहाँनिर चिनिएको छ। तेस्रोमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ शासक अथवा राजकुमार भनेर चिनिएको छ 9 अध्यायको 26 र 27 दानियल 9 अध्यायको 26 र 27 अर्को चाहिँ दानियल 11 अध्यायको 36 चाहिँ उसलाई मनमानी, उसलाई जे मन लाग्यो त्यही गर्ने भनेर चाहिँ चिनिएको छ। उसलाई जे मन लाग्यो, उसलाई जे मन लाग्यो उसले त्यही गर्छ है, उसलाई कसैले पनि कन्ट्रोल गर्न सक्दैन। यसकारण चाहिँ दानियल 11 अध्यायको 36 चाहिँ मनमानी गर्ने व्यक्ति भनेर चिनिएको छ। अर्को चाहिँ हामीले दोस्रो थेसलोनी 2:3 पढ्यौँ भनेदेखि चाहिँ त्यो मानिसलाई चाहिँ पापको मानिस भनेर चिनिन्छ, द म्यान अफ सिन। हेर्नुहोस् न, पापको मानिस भनेर चिनिन्छ। अर्को चाहिँ त्यही पदमा लेखिएको छ दोस्रो थेसलोनी 2:3 सर्वनाशको छोरा भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। अर्को चाहिँ दोस्रो थेसलोनी 2:8 छ दुष्ट
अथवा चाहिँ एकदमै व्यवस्थाविहीन भएको व्यक्ति है त, र ऊ चाहिँ व्यवस्थालाई चाहिँ पालनै नगर्ने व्यक्ति र पूर्ण रूपले दुष्ट र एकदम ललेस व्यक्ति भन्ने कुराहरू बताएको छ। र पहिलो यूहन्ना 2:18 पदमा र 22 पदमा र दोस्रो यूहन्ना 7 पदमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ ख्रिस्ट विरोधी भनेर नै सम्बोधन गरिएको छ। र अन्तिममा जब हामी प्रकाशको पुस्तकमा हामी आइपुग्छौँ, प्रकाशको पुस्तकमा हामी 13 अध्यायको 1 पदमा र 19 अध्यायको 19 पदमा चाहिँ एन्टी क्राइस्टले चाहिँ पशु भनेर चाहिँ हामी चिन्न सक्छौँ त्यो मानिसलाई, त्यो एन्टी क्राइस्टलाई। र बाइबलमा चाहिँ पशु भन्ने शब्द लगभग चाहिँ 30 पटकसम्म उल्लेख गरिएको छ। हेर्नुहोस्, अब यो एन्टी क्राइस्टको क्यारेक्टर, एन्टी क्राइस्टको चरित्र चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई के सिकाएको छ। हेर्नुहोस् त, ही विल बी ए ग्रेट ओरेटर। हेर्नुहोस् न, प्रकाश 13 अध्यायको 2 पद अनुसार र प्रकाश 7 अध्यायको 8 पद अनुसार चाहिँ यो मानिस एकदमै, यो मानिसको चाहिँ एकदमै अहङ्कार गर्ने मुख दिएको छ भन्ने कुरो बताइन्छ। अथवा कुशल वक्ता, एकताल यो मान्छेले बोल्दाखेरि चाहिँ हजारौँ लाखौँ मानिसलाई यो मान्छे चाहिँ आफूपट्टि चाहिँ आकर्षित गर्न सक्थ्यो है त, आकर्षित गर्न सक्छ। र अर्को चाहिँ ए ग्रेट डिप्लोम्याट, दानियल 11:21 पदमा यो व्यक्ति चाहिँ एकदमै ठुलो र महान षड्यन्त्रकारी भन्ने कुराहरू बताएको छ। र अर्को चाहिँ दानियल 8:25 पदमा चाहिँ यो चाहिँ एकदमै ठुलो उद्योगपति, हेर्नुहोस् न, इन्डस्ट्रियलिस्ट, एकदमै ठुलो उद्योगपति भनेको मतलब यो मान्छे एकदमै धनी हुनेछ। त्यो हामी पछि पढ्दै जानेछौँ। अर्को व्यक्ति, अर्को चाहिँ उसको चरित्र के छ भन्दा चाहिँ प्रकाश 13 अध्यायको 16 पदमा र 17 पदमा र दानियल 11:43 पदमा पढ्यो भने चाहिँ यो चाहिँ एकदमै महान अर्थशास्त्री। हेर्नुहोस् न, यो चाहिँ एकदम इकोनोमिस्ट, एकदम पुरै रूपले कसरी चाहिँ त्यसले नेटवर्किङ गरेर चाहिँ कसरी सारा संसारलाई चाहिँ उसले एक ठाउँबाट चाहिँ उसले चाहिँ कसरी चाहिँ आफ्नो पन्जामा पारेर आफ्नो जाल फिजाउँछ, एकदमै कसरी उसले चाहिँ ऊ चाहिँ एकदम अर्थशास्त्री हुनेछ भन्ने कुरा बताएको छ। अर्को कुरो चाहिँ दानियल 7 अध्यायको 21 पद अनुसार र 8 अध्यायको 24 पद अनुसार उनी चाहिँ एक महान सैनिक, हेर्नुहोस् है, लडाइँ गर्नमा ऊ कहिले पनि पछि पर्दैन, एकदमै राम्रो तालिम पाएको व्यक्ति। र अर्को चाहिँ दानियल 11 अध्यायको 38 पदमा र प्रकाश 19 अध्यायको 19 पदमा चाहिँ उनी चाहिँ एक महान भौतिकवाद भन्ने कुरा बताएको छ, मेटेरियलिस्टिक। र अर्को चाहिँ दानियल 8 अध्यायको 23 पद अनुसार चाहिँ उनी एक बौद्धिक मानिस, एकदम इन्टेलेक्चुअल मानिस है। ऊ साधारण त्यो लडपड गर्ने मान्छे, त्यो मान्छे एन्टी क्राइस्ट हुन सक्दैन। हेर्नुहोस्, साधारण चाहिँ नि हो, यो एकदमै बौद्धिक मानिस, त्यो मान्छे एकदम धेरै डिग्री भएको मान्छे, उसले धेरै अध्ययन गरेको व्यक्ति हुन्छ यो। अनि अर्को चाहिँ उसको अर्को क्यारेक्टर चाहिँ उसको चरित्र चाहिँ के हो भन्दाखेरि चाहिँ वान हु है हेज फोरसेकन द फेथ अर एथिस्ट है। दानियल 11 अध्यायको 37 पद अनुसार चाहिँ आफ्नो पिता पुर्खाको धर्म त्याग गरेको व्यक्ति, हेर्नुहोस् है त। अर्को चाहिँ धर्म विरोधी, अथवा अर्को चाहिँ भने चाहिँ त्यो मानिस एक नास्तिक व्यक्ति है त, आफूलाई नै ऊ देवता सम्झिने, अरू कसैलाई पनि देवता नमाने, आफ्नै पिता पुर्खाको परमेश्वरलाई चाहिँ त्यागेर चाहिँ आफूले देवता भएको कुराहरू चाहिँ हामी दानियल 11 अध्यायको 37 पदमा हामी भेटाउँछौँ। यसकारण he will reveal his real true color and true character as a beast only during the second half of the 7-year tribulation। यसकारण चाहिँ यो मानिसको साँचो चरित्र र साँचो रङ चाहिँ 7 वर्षको महासङ्घर्षको पछिल्लो 3.5 वर्षमा मात्र चाहिँ यो मानिसले चाहिँ आफ्नो पहिचान साँचो रूपले मानिसलाई देखाउनेछ र मानिसहरूले त्यो देख्नेछ। The Antichrist will be the greatest deception, the biggest lie in the history। हेर्नुहोस् न, संसारमा सबभन्दा ठुलो झुट र सबभन्दा बेसी छल गर्ने मानिस चाहिँ यही मान्छे भनेर चाहिँ पृथ्वीमा चिनिन्छ। अहिलेसम्म यस्तो झुट बोल्ने व्यक्ति र अहिलेसम्म यस्तो छल गर्ने व्यक्ति अरू कुनै पनि मानिस देखा परेको छैन, त्यो चाहिँ केवल एन्टी क्राइस्ट मात्रै देखा परेछ। वान अफ द मेनी रिजन्स वाइ गड विल परमिट हिज कमिङ इज टु पनिश है अल दोज हु विलिङली रिजेक्ट द ट्रुथ अफ जिजस क्राइस्ट। हामी यो पढौँ त, दोस्रो थेसलोनी 2 अध्याय है त 9 देखि 12 पदसम्म। शैतानको कामकाज बमोजिम, पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्ट सहित आउनेछ। किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे, यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधर्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्। यहाँ यस्तोमा यसकारण चाहिँ हामीले के गर्नु, सत्यलाई चाहिँ पक्रिराख्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। किनभने झुटको आत्माले चाहिँ धेरैलाई भ्रम पारिरहेको छ। हैन, परमेश्वर आफैले नै यो मानिसलाई अनुमति दिनुहुनेछ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ
है। दोस्रो थिस्सलुनी 2:9-12 God will permit his coming is to punish all those who willingly rejected the truth of God. जसले जानी किन जिउँदो प्रभु यीशु ख्रीष्टको सत्यलाई लत्याएको छ, इन्कार गरेको छ र मानेको छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वर आफैले नै यो एन्टी क्राइस्टलाई अनुमति दिनुहुन्छ, तिनीहरूलाई चाहिँ दुःख दिनको निम्ति, तिनीहरूलाई चाहिँ पीडा दिनको निम्ति भन्ने कुरोहरू चाहिँ त्यहाँनिर लेखिएको छ। यसकारण हामी प्रकाशको पुस्तक 6 अध्यायको 1 र 2 पद पढ्दाखेरि चाहिँ हेर्नुहोस् है, यो मानिस कसरी सबभन्दा सुरुमा कसरी आफूलाई प्रकट गरेको छ। हामी त्यो पढौँ त, प्रकाशको पुस्तक 6 अध्यायको 1 र 2 पद। जब थोमाले ती सातौं मध्ये एक मोहर तोड्नु भएको मैले देखेँ, तर 4 जीवित प्राणीहरूमध्ये एकजनाले मेघ गर्जना जस्तो आवाज मैले यसो भने मैले सुने, आऊ। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो, अनि त्यो विजय भएर विजय गर्न निस्क्यो। हेर्नुहोस् है, हामीले धेरै मानिसहरू यो पद पढ्दाखेरि कन्फ्युज भएको छ। हेर्नुहोस् है, किनभने यो सेतो घोडा उल्लेख गरिएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पछि 19 अध्यायमा हामीले पढ्दाखेरि चाहिँ प्रभु यीशुको सेतो घोडामा आउनुभएको छ, तर यहाँनिर चाहिँ 6 अध्यायमा जुन सेतो घोडा उल्लेख गरिएको छ, यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले के गर्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँले चाहिँ मोहर खोल्दै हुनुहुन्छ र यीशु ख्रीष्ट चाहिँ पवित्र परमेश्वरको सिंहासनमा विराजमान भएर चाहिँ उहाँले मोहर खोल्दै हुनुहुन्छ। यसकारण चाहिँ तल पृथ्वीमा चाहिँ जुन सेतो घोडामा सवार हुने व्यक्ति हुनुहुन्छ, त्यो व्यक्ति चाहिँ यीशु ख्रीष्ट होइन। यसमा चाहिँ हामीले कन्फ्युज हुनुहुँदैन, यो चाहिँ एन्टी क्राइस्ट हो। हेर्नुहोस् त, यो मानिस चाहिँ कसरी आइरहेको छ भन्नुहोस् चाहिँ बाइबलमा, किनभने बाइबलमा कहीँ पनि उल्लेख गरिएको छैन जहाँ ख्रीष्ट 7 वर्षको सङ्कष्टको सुरुमा विजय गर्नको निम्ति निस्किएर आएको छ भन्ने कुराहरू होइन। त्यसका चाहिँ हामीले कन्फ्युज हुनुहुँदैन। प्रकाशको पुस्तक 19 अध्यायको 11 र 12 पदमा लेखेको सेतो घोडा र यो 6 अध्यायको 1 र 2 पदमा उल्लेख गरेको घोडामा चाहिँ यो दुईजना व्यक्तिहरू चाहिँ छुट्टा छुट्टै 19 अध्यायमा उल्लेख गरेको थियो प्रभु यीशु हुनुहुन्छ, यहाँनिर चाहिँ को हुनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ एन्टी क्राइस्ट है। यो कसरी आएको छ यो व्यक्ति हेर्नुहोस् त, सबभन्दा पहिला चाहिँ यो मानिससँग धनु छ, तर यो मानिससँग चाहिँ के छैन त, काँड छैन। हेर्नुहोस् त, अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो है। त्यहाँनिर धनु मात्रै छ भन्ने कुरा बताएको छ, त्यहाँ चाहिँ काँड छ भन्ने कुराहरू बताएको छैन। यसले के सिकाउँछ भन्दाखेरि चाहिँ स्पिक्स अबाउट डिसआर्ममेन्ट है त, निशस्त्रीकरण है त, उसँग कुनै पनि हात हतियार छैन भन्नु खोजेको। यो मानिस एकदमै डिप्लोमेटसँगले चाहिँ दानियल 11 अध्यायको 21 पद अनुसार चाहिँ त्यो मानिस अब शान्तिसँगले है राष्ट्रहरूसँग चाहिँ शान्तिको कुरा गर्नको निम्ति यो मानिस चाहिँ गइरहेको कुराहरू हामी भेटाउँछौँ। त्यसपछि 11 अध्यायकै 32 पदमा भेटाउँछ यो मानिस चाहिँ झुटो प्रशंसा गरेर भ्रष्ट पार्ने व्यक्ति हो भन्ने कुरा है। मानिसहरूलाई झुटो आश्वासन दिँदै मानिसहरूलाई भ्रष्ट पार्दै चाहिँ ती शक्तिहरूलाई चाहिँ आफ्नो शक्तिमा चाहिँ के गरेको छ त, परिणत गर्दै यो मानिस अगाडि गर्छ। हेर्नुहोस् है, यो मानिस कसरी आएको छ भन्ने कुराहरू है। यो मानिस चाहिँ कुनै पनि हतियार नलिकन एउटा शान्ति वातावरणमा हेर्नुहोस् 8 अध्यायको दानियल 8 अध्यायको 25 पदमा त्यही कुरो लेख्छ है, छल गरेर आफूलाई उसले उच्च पार्नेछ भन्ने कुराहरू बताएको छ। र त्यो मानिस चाहिँ प्रकाशको पुस्तक 13 अध्याय र 17 अध्याय अनुसार चाहिँ त्यो मानिस चाहिँ पूर्ण स्थापना हुने 10 राष्ट्रहरूको रोमी साम्राज्यको अति श्रेष्ठ व्यक्ति हुनेछ। यो मान्छेले छल गर्दै, यो मान्छेले मानिसहरूलाई षड्यन्त्र गर्दै, विभिन्न किसिमको कुटनीति खेल्दै र यो मानिसलाई विभिन्न किसिमको फकाउँदै फुस्लाउँदै सबै राष्ट्रहरूलाई चाहिँ आफूपट्टि पारेर चाहिँ यो मान्छे चाहिँ भविष्यमा हुन आउने त्यो 10 वटा रोमी साम्राज्यको जुन एउटा राज्यको स्थापना हुनेछ, त्यो राज्यको चाहिँ एउटा सर्वश्रेष्ठ व्यक्ति चाहिँ हुनेछ। यसकारण चाहिँ यो व्यक्ति यहाँनिर 6 अध्यायको 1 पदमा एकदमै स्पष्ट लेखेको छ त्यो मानिस चाहिँ कसरी आएको छ भन्ने कुरा। बडो शान्तिपूर्ण कुरा लिएर है, शान्तिसँग त्यो मानिस आउनेछ, तर झुट बोल्दै आउनेछ है, भ्रष्ट पार्दै आउनेछ। र त्यति मात्र होइन, त्यो मान्छेले चाहिँ छल गरेर चाहिँ आफूलाई चाहिँ उच्च पार्नेछ भन्ने कुरा बताएको छ। र त्यति बेला सबभन्दा पहिला यो मानिसको पहिलो काम चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ दानियल 9 अध्यायको 27 पद अनुसार चाहिँ हेर्नुहोस् है, सुरुमै एक साताको लागि तिनले एउटा करारको सधार गर्नेछ। यो चाहिँ इजरायली मानिसहरूसँग इजरायली मानिसहरू चाहिँ एकदमै सङ्घर्ष गरिरहेको छ। हेर्नुहोस् है, इजरायल राष्ट्र चाहिँ सुरक्षाको निम्ति एकदमै ठुलो सङ्घर्ष गरिरहेको बेलामा चाहिँ यो मानिस आएर चाहिँ इजरायलीहरूसँग चाहिँ सबभन्दा पहिलो करार गर्नेछ। हेर्नुहोस् है, यसका सुरुमै एक साताको लागि तिनले एउटा करारको सधार गर्नेछ। यसले सङ्घर्ष गरिरहेको इजरायल राष्ट्रको सुरक्षा गर्ने र तिनले इजरायलीहरूलाई आफ्नो देशमा फर्किन दिने र मन्दिर निर्माण गर्ने बाचा गर्नेछ। हेर्नुहोस् है त, कति यो मान्छे कति छल भएको व्यक्ति हो भन्ने कुरो हामी यहाँबाट थाहा पाउँछौँ। सुरुमै है यो मानिस चाहिँ जब इन्टरनेसनल एरिनामा यो मान्छे चाहिँ एकदमै प्रख्यात हुनेछ
र जब सबै मानिसहरूले यही मान्छेको चाहना गरिरहेको हुन्छ, जताततै यही मानिसको बारेमा कुरा गरिरहेको हुन्छ, किनभने इन्टरनेसनल लेभलमा यो एकदमै प्रख्यात भइसकेको हुनेछ र हरेक मानिसले यो मान्छेलाई रुचाइरहेको बेलामा चाहिँ अनि यो मानिसले चाहिँ यस्तो बेलामा आएर चाहिँ इजरायलसँग चाहिँ एउटा विशेष करार गर्नेछ र त्यो करारमा चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ किन इजरायल राष्ट्र चाहिँ एकदमै दुःख र कष्ट र सङ्घर्ष गरिरहेको बेलामा चाहिँ म तिमीलाई सुरक्षा दिनेछु भनेर उसले आश्वासन दिनेछ। दोस्रो कुरो चाहिँ जति पनि इजरायली मानिसहरू संसारको विभिन्न कुना काप्चामा छन् ती सबै मानिसहरूलाई चाहिँ घर फिर्ता गर्ने, देशमा फिर्ता गर्ने चाहिँ मेरो जिम्मेवारी भयो भनेर चाहिँ त्यो मानिसले भनेछन्। तेस्रो कुरो चाहिँ अब तिमीले मन्दिर निर्माण गर है, जुन ठाउँको निम्ति तिमीले धेरै वर्षदेखि तिमीले प्रतीक्षा गरिरहेका थियौ है, अब त्यो मन्दिर चाहिँ बनाउन निम्ति चाहिँ उसले के गर्छ साथ दिनेछ। यसकारण चाहिँ तपाईँले यो भागलाई हेर्नुभन्दा अगाडि चाहिँ हिजो तेस्रो मन्दिरको बारेमा हामीले सिकेका थियौँ, त्यो तेस्रो मन्दिरको भागलाई तपाईँले निश्चय पनि हेर्नु होला। त्यसपछि मात्रै तपाईँले यो खण्डलाई हेर्नुभयो भने तपाईँले अझै स्पष्टले बुझ्नुहुनेछ। यसकारण दिस प्याक्ट विल एस्युर द ज्युस प्रोटेक्सन इन देयर स्ट्रगल एज नेसन एन्ड ही विल प्रमिस टु हेल्प ज्युस एभ्रिवेयर टु रिटर्न टु देयर होमल्यान्ड एन्ड बिल्ड दि टेम्पल। हेर्नुहोस् है त, इन रिटर्न हेर्नुहोस् त, अब उसले त्यो करार त गर्यो तर करार गरिसकेपछि उसले केही न केही आशा चाहिँ गरिरहेको छ। हेर्नुहोस् है, इन रिटर्न दि एन्टिक्राइस्ट विल एक्सपेक्ट फाइनेन्सियल ब्याकिङ। हेर्नुहोस् है, त्यसको सट्टामा आर्थिक सहायताको आशा राख्नेछ। हेर्नुहोस् है त, त्यो मानिसले त्यत्तिकै चाहिँ इजरायली मानिसहरूलाई चाहिँ त्यत्तिकै चाहिँ त्यो मानिसले चाहिँ त्यो सबै किसिमको करार गर्नको निम्ति लाउने छैन। केही न केही गोप्य एउटा अभियान भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ इजरायलीहरूलाई चाहिँ त्यो हस्ताक्षर गर्न लगाउनेछ। र अहिले एकदमै धेरै संसारभरि नै यो एमसिसी भन्ने एउटा प्रथा है जताततै चलिरहेको छ है, यो के हो भन्ने कुराहरू हामी चाँडै नै हामी थाहा पाउनेछौँ है। तपाईँले बिस्तारै बुझ्नुहुनेछ यो कुराहरू र यो बडो अहिले हामीले कतिवटा कुराहरू बुझ्न सकेको छैनौँ तर बिस्तारै हामी यो कुरालाई बुझ्नेछौँ र बाइबलले पनि यो कुरालाई काहीँ न काहीँ यो कुरो चाहिँ यसको बारेमा चाहिँ हामी छनक कुर्तेको कुराहरू भेटाउँछौँ र यो कुराहरू एकदमै प्रशस्त मात्रामा विकास भइरहेको छ है। यो कुरालाई हामी राम्रोसँगले विचार गर्नेछौँ र यहाँनिर त्यसको साटोमा चाहिँ एन्टिक्राइस्टले इजरायलीहरूबाट के को आशाको सहायता आर्थिक सहायताको चाहिँ आशा राख्नेछ। किनभने चाहिँ संसारमा एकदमै धनी मानिसहरू चाहिँ कोहरू छ त, सबभन्दा ब्याङ्कर्सहरू एकदम ठुलो ब्याङ्कर्सहरू को छ त भने चाहिँ यो यहुदी मानिसहरू छ। ठुल्ठुलो साइन्टिस्टहरू को छ, यो यहुदी मानिसहरू छ। ठुल्ठुलो डक्टर्सहरू को छ, यही यहुदी मानिसहरू छ। यसकारण चाहिँ यसले त्यत्तिकै चाहिँ इजरायलीहरूसँग चाहिँ त्यो करार मान्दै छैन अथवा त्यो ट्रिटी गर्ने छैन, तर तिनीहरूसँग चाहिँ आर्थिक सहयोग पाउनको निम्ति चाहिँ उसले चाहिँ यो कदम चाहिँ चालेको हुनेछ। र उसको सबभन्दा ठुलो अभियान चाहिँ के हो भन्दाखेरि चाहिँ विश्व व्यापारद्वारा चाहिँ सिङ्गो विश्वलाई एक पार्ने उसको प्रयास हुनेछ। हेर्नुहोस् है, यहाँ लेखेको छ हेर्नुहोस् है, धनी योगीहरूसँग चाहिँ उसले पैसाहरू माग्नेछ। फर हिज एम्बिसन वर्ल्ड वाइड इज ए कमर्सियल नेटवर्क, लेटर द एन्टिक्राइस्ट विल लन्च ए ग्लोबल इकोनोमिक प्रोग्राम। यसमा विश्व व्यापारद्वारा चाहिँ सिङ्गो विश्वलाई एक पार्ने प्रयास उसले गर्नेछ। र त्यति मात्र होइन, उसले विश्वव्यापी रूपमा चाहिँ व्यापारलाई पुरै विश्वव्यापी रूपमा भएको सम्पूर्ण व्यापारलाई चाहिँ उसले आफ्नो एक मुठ्ठीमा पार्नेछ। हेर्नुहोस् त, उसले नियन्त्रण गर्नेछ। जुन कुरो चाहिँ हामी प्रकाशको पुस्तक 13 अध्यायको 16 र 17 पदलाई मा पढ्दाखेरि हामी त्यहाँ भेटाउनेछौँ र पछि हामी अर्को हप्ता सायद हामी 666 को बारेमा हामीले अध्ययन गर्दाखेरि यसको बारेमा अझै हामी जानकारी पाउन सक्छौँ। यसकारण एन्टिक्राइस्ट सुड enter the international stage long before the commencing of the 70th week. यसकारण अघि नै मैले तपाईलाई भनिसकेको छु 70औं हप्ता अथवा 69 हप्ता बितिसक्यो। अब अन्तिम 70औं हप्ता, अन्तिम एक हप्ता बाँकी छ। त्यो एक हप्ता सुरु हुनुभन्दा अगाडि नै यो एन्टिक्राइस्ट चाहिँ इन्टरनेसनल एरिनामा है विश्वव्यापी रूपमा स्टेजमा चाहिँ यो मानिसलाई चाहिँ सबैले चिनिसकेको हुनुपर्छ र त्यो को हो भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन है। त्यो मानिस जन्मिसकेको हुन सक्छ है। यसकारण चाहिँ त्यो मानिस अहिले त्यो मानिस बिस्तारै त्यो मानिस बिस्तारै त्यो मान्छेले आफ्नो ख्याति कमाउँदै होला हैन। त्यो मानिस बिस्तारै पपुलर हुँदैछ। तर यो 7 वर्षको संकष्ट सुरु हुनुभन्दा अगाडि नै के हुनुपर्छ त यो मानिस चाहिँ पुरै रूपले प्रशस्त मात्रामा चाहिँ यो मानिस चाहिँ हरेक मान्छेले चिन्नुपर्छ। हरेक मुखमा यो मान्छेको चाहिँ गुणगान हुनुपर्छ। यो त्यति ठुलो यो चाहिँ एकदमै नायक हुनेछ। यसकारण चाहिँ द एन्टिक्राइस्ट सुड इन्टर द इन्टरनेसनल स्टेज लङ बिफोर द कमेन्सिङ अफ द 78th वीक है त। बिकज फर्स्ट ही हेज टु बिकम पावरफुल। सबभन्दा पहिला त्यो मान्छे हुनुपर्दा शक्तिशाली हुनु पर्यो। त्यसपछि मात्र त्यो मानिसले चाहिँ शक्तिशाली भइसकेपछि र सबै मानिसले त्यो मान्छेको गुणगान गाइसकेपछि मात्रै इजरायलीहरूसँग 7 वर्षको लागि उसले त्यो करार बाँध्न सक्नेछ है। यसकारण चाहिँ देयर इज वान हु इज स्टपिङ। तर अहिलेसम्म त्यो मानिसलाई है
कसै न कसैले रोकिरहेको छ। त्यो मानिस अहिलेसम्म राजनीतिकमा आउन सकेको छैन। त्यो मानिस अहिलेसम्म त्यो मानिस पुरै रूपले प्रख्यात भइसकेको छैन, किनभने यो पृथ्वीमा उसलाई कसैले रोकिरहेको छ है। हामी त्यो पद पढाउँदा दोस्रो थेसलोनी 2 अध्यायको 6 र 7 पद हेर्नुहोस् त। समथिङ एन्ड समबडी भन्ने दुईटा शब्दहरू प्रयोग गरेको छ। त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिरहेको छ? कुन कुराले त्यसलाई अहिलेसम्म रोकिरहेको छ? यो तिमीहरू जान्दैनौ। यो तिमीहरू जान्दैनौ। किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ। किनभने अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ, अहिलेसम्म जसले हेर्नुहोस् जसले त्यसलाई रोकिरहेको छ, उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। उहाँ नहटुन्जेलसम्म त्यसलाई रोकि नै राख्नुहुनेछ। हेर्नुहोस् त, यसको यहाँ चाहिँ समथिङ भन्ने शब्द प्रयोग गरेको छ, जसले भन्ने शब्द प्रयोग गरेको छ, र अर्को चाहिँ समबडी भन्ने शब्द प्रयोग गरेको छ। अर्थात् जसले भनेको चाहिँ मण्डली भइहाल्यो, हेर्नुहोस् त, र उहाँ नहटुन्जेल भने चाहिँ उहाँ चाहिँ पवित्र आत्मा। यसको यो पृथ्वीमा चाहिँ जबसम्म चर्च अथवा मण्डली रहनेछ र मण्डलीलाई चाहिँ सिंहार्नको निम्ति, मण्डलीलाई सच्याउनको निम्ति, धुनको निम्ति, पखाल्नको निम्ति पवित्र परमेश्वरको अगाडि जब प्रभु यीशु ख्रीष्टले आफ्नो धुलाइलाई प्रस्तुत गर्नुहुनेछ, उहाँले दाग्न लागेको एउटा प्रतापी मण्डलीलाई प्रस्तुत गर्नुहुनेछ र पवित्र आत्माले त्यो काम पृथ्वीमा गर्दै हुनुहुन्छ। र जबसम्म यो पृथ्वीमा मण्डली छ र जबसम्म यो पृथ्वीमा पवित्र आत्मा हुनुहुन्छ, तबसम्म चाहिँ कुनै पनि मूल्यमा दुष्ट यो के अरे एन्टिक्राइस्ट चाहिँ कुनै पनि मूल्यमा आफूलाई उसले चाहिँ अगाडि ल्याउन सक्दैन। ऊ चाहिँ पछाडि नै छ। ऊ जतिसुकै ऊ फेमस भए तापनि है, ऊ चाहिँ अहिलेसम्म चाहिँ मण्डली र पवित्र आत्मा हुनुभएको कारणले गर्दाखेरि त्यो मानिस कुनै पनि मूल्यमा त्यो मानिस अगाडि आउँछ। तर जब मण्डली उठे लग्नेछ, त्यसपछि मात्रै त्यो व्यक्ति चाहिँ देखा पर्नेछ। तर त्यो व्यक्ति चाहिँ देखा पर्नभन्दा अगाडि चाहिँ संसारभरिका मानिसको अगाडि चाहिँ ऊ चाहिँ एउटा प्रख्यात व्यक्ति चाहिँ भइसकेको हुनेछ है। यसकारण चाहिँ हिजो हामीले मन्दिरको बारेमा हेरेको थियौँ, हेर्नुहोस् न। यसकारण आज चाहिँ यहुदीहरूको कुनै पनि मन्दिर छैन, किनभने तिनीहरूले प्रभु यीशु ख्रीष्टलाई क्रुसमा टाँगेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तिनीहरूलाई न्याय गर्नुभएको छ है त। यसकारण मत्तीको सुसमाचार 27 अध्यायको 25 पदमा हामी पढाउँदै थियौँ। मत्तीको सुसमाचार 27 अध्यायको 25 पदमा, ल कसैले भेटायो पढिहाल्नु त। त्यहाँ यसरी यहुदीहरूले यसरी चिच्याएर कराएको थियो, हेर्नुहोस् न। 27 अध्यायको 25 पदमा सबै मानिसहरूले जवाफ दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। उसको रगत हामीमाथि र हाम्रो सन्तानमाथि परोस्। हेर्नुहोस् न, यिनीहरूले चाहिँ चिच्याएर करायो, त्यो मानिसलाई क्रुसमा टाङ्नुहोस्। त्यो मानिसको रगत हामीमाथि र हाम्रो छोराछोरीमाथि परोस् भनेर तिनीहरू आफैले नै पवित्र परमेश्वरको क्रोधलाई तिनीहरूले निम्त्याएको थियो। यसकारण चाहिँ हेरोदको पालामा चाहिँ तिनीहरूको चाहिँ के थियो त, अन्तिम एउटा मन्दिर थियो, र जुन मन्दिर चाहिँ 70 एडीमा रोमी सिपाहीहरूले टाइटसद्वारा त्यो पूरै रूपले नष्ट गरिएको छ। र अब कहिले चाहिँ यो मन्दिर कहाँ र कहिले चाहिँ अब यो मन्दिरको निर्माण हुनेछ, तेस्रो मन्दिर कहाँ र कहिले यो निर्माण हुनेछ भन्ने कुरो चाहिँ होसेको पुस्तकमा लेखेको छ। हामी त्यो नपढौँ। होसेको पुस्तक 3 अध्यायको 4 र 5 पदमा हिजो पनि हामीले यो कुराहरू पढिसकेका छौँ। यसकारण चर्च उठाइलगेपछि चाँडै मन्दिरको निर्माण, जबसम्म यो पृथ्वीबाट मण्डली उठाइ लगिँदैन तबसम्म चाहिँ कुनै पनि मूल्यमा चाहिँ यो पृथ्वीमा चाहिँ तेस्रो मन्दिरको निर्माण हुन सक्दैन। र यो मन्दिर कहाँ निर्माण हुनेछ भन्दाखेरि यो मन्दिर चाहिँ यरुसलेममा निर्माण हुनेछ। कुन ठाउँमा भन्दाखेरि हेर्नुहोस् न, धेरै मानिसले के सोचिरहेको छ भन्दाखेरि चाहिँ तेस्रो मन्दिरको निर्माण अघि, हेर्नुहोस् न, तेस्रो मन्दिरको निर्माण अघि चाहिँ जुन ठाउँमा अहिले डुम अफ द रक अथवा मस्ट अफ द ओमर छ, त्यसलाई चाहिँ हटाइनुपर्छ भनेर चाहिँ कतिपय मानिसले चाहिँ त्यसरी सोचिरहेको छ। जबसम्म चाहिँ इस्लामहरूको तेस्रो पवित्र ठाउँ जबसम्म चाहिँ त्यो चाहिँ हटाइँदैन, जबसम्म त्यसलाई नष्ट गरिँदैन, तबसम्म चाहिँ पवित्र परमेश्वरको तेस्रो मन्दिरको निर्माण गर्न असम्भव छ भनेर चाहिँ धेरै मानिसले विश्वास गरेको छ। तर हाम्रो यो अध्ययनमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसको आवश्यकता छैन। हेर्नुहोस् त, यसको कुनै पनि आवश्यकता छैन, किनभने प्रकाशको पुस्तक 11 अध्यायको 2 पदमा ल के लेखेर पढाउँदा थियो। प्रकाशको पुस्तक 11 अध्यायको 2 पदमा, तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जातिहरूलाई दिएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मुल्ची पार्नेछन्। ल हेर्नुहोस् है त,
पवित्र आत्माले पहिला नै स्पष्ट रूपले भनिसक्नु भएको थियो। पहिला नै, आजभन्दा 2000 वर्ष अगाडि नै यो कुरो स्पष्ट रूपले भनिसकेको थियो कि मन्दिरको 3 भागको पहिलो भाग जुन आँगन थियो त्यो चाहिँ कता परेको छ भन्दाखेरि चाहिँ यो चाहिँ इस्लामहरूको तेस्रो पवित्र स्थान, जुन ठाउँबाट चाहिँ मोहम्मद जिउँदै स्वर्ग गएको छ भनेर तिनीहरूले विश्वास गर्छ, जुन ठाउँमा चाहिँ डुम अफ द रक छ त्यो भागमा परेको छ। हेर्नुहोस् है, सुरुमै यसका यो चाहिँ जाति जातिहरूलाई दिएको छ भन्ने कुरो पहिले नै यो कुरोहरू चाहिँ बताएको छ। यसकारण चाहिँ त्यो ठाउँ चाहिँ कुनै पनि मूल्यमा भत्काउन सक्दैन। हेर्नुहोस् न, जुन ठाउँमा चाहिँ डुम अफ द रक छ, यो इस्लामको मस्कलाई चाहिँ यहुदी मानिसहरूले छुनु पनि सक्दैन। छुने बित्तिकै के हुनेछ त, भयङ्कर ठुलो युद्ध हुन सक्छ। यसकारण चाहिँ इस्लामले कुनै पनि मूल्यमा चुप रहँदैन। यदि इजरायलीले डुम अफ द रकलाई नाश गर्ने प्रयास गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ भयङ्कर ठुलो हादसा हुने सम्भावना छ। यसकारण चाहिँ डुम अफ द रक अहिले जुन ठाउँमा छ मुसलमानहरूको तेस्रो पवित्र स्थान है, त्यो ठाउँमा चाहिँ सुलेमान राजाले ठुलो मन्दिर बनाएको थियो र त्यो चाहिँ हिजो हामीले हेरिसकेका छौँ कि त्यो चाहिँ पवित्र परमेश्वरको दृष्टि र पवित्र परमेश्वरको हृदय बस्ने ठाउँ भन्ने कुरा। यसकारण इजरायलीहरूको निम्ति चाहिँ पवित्र परमेश्वरको मन्दिर चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ हो। हेर्नुहोस् है, जुन ठाउँमा चाहिँ अब्राहमले आफ्नो छोरा इसाकलाई बलिदान चढाएको थियो त्यही ठाउँमा मोरिया भन्ने डाँडामा चाहिँ यो मन्दिरको निर्माण गरेको थियो। र the Antichrist as a superior diplomat will temporarily solve this main issue of the Arab-Israeli conflict by evolving a covenant with Israel for 7 years as a prophesied in Daniel 9:27. Daniel 9:27 पदमा जुन कुरो दानियलले दर्शन देखेको थियो त्यो दर्शन अनुसार चाहिँ यो एन्टिक्राइस्टले यस्तो छलपूर्ण रूपले यस्तो षड्यन्त्र गरेर चाहिँ यो इजरायलीहरू र इस्लामहरूको बीचमा एउटा मित्रताको सम्बन्ध गाँसेर चाहिँ एउटा साँचो एउटा ट्रिटी चाहिँ एउटा करार चाहिँ सदर गर्न लगाउनेछ। अनि एन्टिक्राइस्ट विल परमिट द ज्युइस टेम्पल। त्यसपछि चाहिँ यो एन्टिक्राइस्टको सहयोगमा यो एन्टिक्राइस्टको सुरक्षाको घेराभित्र चाहिँ यो यहुदी मानिसहरूले चाहिँ आफ्नो मन्दिर चाहिँ निर्माण गर्नेछ। हेर्नुहोस् है, तर यो मन्दिर चाहिँ 2 भाग मात्रै हुनेछ। जुन कुरो चाहिँ हामीले अघि 11 अध्याय प्रकाशको 11 अध्याय तपाईँले 1 अध्याय 1 पद 2 पद राम्रोसँगले पढ्नुभयो भने त्यसको चाहिँ 2 भाग मात्रै हुनेछ। त्यसलाई चाहिँ पहिलो भागलाई आँगनलाई छोडिदेऊ भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ त्यहाँनिर चाहिँ जुन ठाउँमा आँगन परेको थियो त्यो आँगनमा चाहिँ तिनीहरूले निर्माण गर्दैन, तर जुन ठाउँमा चाहिँ इजरायलको बााउन्ड्री पर्छ त्यो भित्र मात्रै तिनीहरूले चाहिँ पवित्र स्थान र महापवित्र वासस्थानको चाहिँ तिनीहरूले निर्माण गर्छ। टु बिल्ड अन द साइड द डुम अफ द रक बट नियर बाई। हेर्नुहोस् न, यसकारण चाहिँ त्यसकै छेउमा चाहिँ निर्माण गर्नको निम्ति चाहिँ एन्टिक्राइस्टले चाहिँ इजरायलीहरूलाई सहायता गर्नेछ। अनि यो इजरायलीहरू चाहिँ त्यो सहमतिमा चाहिँ एन्टिक्राइस्टको सहमतिमा चाहिँ यिनीहरू चाहिँ के हुनेछ त आउनेछ र तिनीहरूले त्यसलाई स्वीकार गर्नेछ। हिज कभनेन्ट विल अल्सो प्रोभाइड एन ओपन बोर्डर। हेर्नुहोस् है, जुन किसिमको करारको सधार गर्नेछ, जुन करारमा हस्ताक्षर गर्नेछ इजरायलीहरूले, त्यो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ इजरायलीहरू यो जोर्डन भन्ने देशको चाहिँ है त्यसको चाहिँ के छ बोर्डरको सिमानाहरू पनि खोलिनेछ। हेर्नुहोस् है, त्यो सिमाना चाहिँ खोलिनेछ, त्यो चाहिँ खुल्ला सिमाना हुनेछ ताकि इजरायली मानिसहरू चाहिँ खुल्ला रूपले जोर्डनमा जान पाउनेछ र जोर्डनका मान्छेहरू चाहिँ खुल्ला रूपले तिनीहरू आउनु पर्नेछ। किनभने मत्तीको सुसमाचारमा प्रभु यीशु ख्रीष्टले एकदमै स्पष्ट रूपले भन्नुभएको छ। हेर्नुहोस् है त, हामी पढौँ त 1 पद, हामी 24 अध्यायको हामी 15 पददेखि पढौँ त ल। मत्तीको सुसमाचारमा पढौँ त ल। मत्तीको सुसमाचार 24 अध्यायको 15 पददेखि लिएर। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पाठकले बुझोस् तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामान ल भइहाल्यो अरे त्यहाँ भइहाल्यो त्यति भइहाल्यो। त्यहाँनिर के लेखेछ, यहुदामा भएका मानिसहरू है तिनीहरू चाहिँ पहाडहरूतिर भागुन् भन्ने कुरो बताएको छ। यसकारण चाहिँ यो 7 वर्षको बिचमा आएर है जब यो एन्टिक्राइस्टले आफ्नो करार इजरायली मानिसहरूबाट तोडेर चाहिँ उसले जब घृणित वस्तु चाहिँ स्थापना गर्नेछ त्यति बेला चाहिँ इजरायलीहरूको आँखा खोलिनेछ, तिनीहरूको होस हवास खोलिनेछ। ओहो
है मसाया त आएर पनि गइसक्नु भएको रहेछ भनेको, हामी त छोडिएको रहेछ भनेको, त्यति बेला मात्रै तिनीहरूको होस हवास खुलेछ। र त्यति बेला तिनीहरू चाहिँ प्रभु यीशुले भन्नुभएको छ तिनीहरू जुन ठाउँमा छ त्यही ठाउँबाट चाहिँ पहाडहरूमा भागा भन्ने कुरा बताएको छ। यसकारण चाहिँ तिनीहरू चाहिँ कहाँ भागेर जानेछ भन्दाखेरि चाहिँ तिनीहरू सबभन्दा नजिकको ठाउँ खुल्ला बोर्डर भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ जोर्डन भन्ने देशमा जानेछ है, पेट्रा भन्ने सहर है। तपाईँले गुगलमा तपाईँले पेट्रा भन्ने सहरलाई तपाईँले खोज्नुहोस्, त्यहाँनिर चाहिँ यो चाहिँ एकदमै भग्नावश भएको एउटा ठुलो सहर थियो आजभन्दा धेरै वर्ष अगाडि। र त्यहाँनिर चाहिँ चट्टानले भरिएको एउटा ठाउँ छ। यहाँ तपाईँले डिस्कभरी च्यानलमा तपाईँले देख्न सक्नुहुनेछ। तर तपाईँले गुगलमा हेर्नुहोस्, यसको थुप्रै के अरे पिक्चरहरू दिएको छ। त्यहाँनिर चाहिँ बाटो चाहिँ एकदमै सानो छ, दुईजना मान्छे सँगसँगै यसरी चाहिँ हिँड्न सक्दैन, त्यो चाहिँ अलिकति सटेर हिँड्नुपर्छ। त्यहाँनिर चाहिँ मन्दिरहरू छ, त्यहाँनिर चाहिँ लुक्ने ठाउँहरू एकदमै धेरै छ। र त्यो जति नै धेरै बमबारीहरू गऱ्यो भने त्यो चट्टान भएको कारणले गर्दा चाहिँ त्यो ठाउँ चाहिँ एकदम सुरक्षित ठाउँ भएको कारणले गर्दा चाहिँ इजरायली मानिसहरू चाहिँ यो ठाउँमा भागेर जानेछ। हेर्नुहोस् न। र तपाईँले यो पनि पढ्न सक्नुहुन्छ, अहिले धेरै बाइबल विद्वानहरूले जसले चाहिँ भविष्यमा के हुन्छ भनेर अध्ययन गरिरहेको छ, ती मानिसहरूले चाहिँ अहिले तामाको बक्साहरूमा चाहिँ बाइबलहरू त्यहाँनिर चाहिँ हाल्दै त्यो ठाउँमा लगाएर चाहिँ थन्काइरहेको छ। एक दिन चाहिँ इजरायली मानिसहरू यो ठाउँमा भागेर आउनेछ र यिनीहरूले बाइबल पढ्नेछ, त्यति बेला चाहिँ उनीहरूले मसायालाई चिन्नेछ भनेर चाहिँ अहिले कतिपय मानिसहरूले त्यो काम पनि गरिरहेको छ। र तपाईँले सबै कुराहरू चाहिँ तपाईँले गुगलमा भेटाउन सक्नुहुनेछ। हामी त्यो कुराहरू हामी अध्ययन गर्ने छैनौँ। यसकारण चाहिँ त्यो हस्ताक्षरमा चाहिँ के हुनेछ त भन्दाखेरि चाहिँ त्यो हस्ताक्षरमा चाहिँ जोर्डन र इजरायलको सिमाना पनि खुल्ला सिमाना हुनेछ भन्ने कुरो चाहिँ त्यो चाहिँ हस्ताक्षर, किनभने प्रभु यीशु ख्रीष्टले भन्नुभएको वचन चाहिँ पुरा हुनुपर्छ। किनभने जब एन्टिक्राइस्टले आफ्नो मूर्तिलाई अथवा घृणित वस्तुलाई पवित्र परमेश्वरको मन्दिरमा स्थापना गर्नेछ, त्यति बेला इजरायलीहरूले चाहिँ थाहा पाउनेछ कि हामी छोडिएको रहेछौँ, मसाया आइसक्नु भएको रहेछ र हामी चाहिँ छोडिएको रहेछौँ भन्ने कुरो। त्यस तिनीहरू भाग्दाखेरि जुन ठाउँमा छ त्यही ठाउँबाट भाग्नको निम्ति यीशुले भन्नुभएको छ। र यिनीहरूले भागेर जाँदा चाहिँ त्यो पेट्रस भन्ने सहर, यो चाहिँ जुन ठाउँ अहिले चाहिँ जोर्डन भन्ने सहरमा चाहिँ जोर्डन भन्ने देशमा चाहिँ यो पर्छ है। तपाईँले एकदम राम्रो सहर छ, त्यो ठाउँ छ। विभिन्न फिल्महरू पनि त्यो ठाउँमा गएर बनाएको कुराहरू हामीले देखिरहेका छौँ। यसकारण चाहिँ हामी अर्को पद पनि हामी पढ्नेछौँ। हामी प्रकाशको पुस्तक 12 अध्यायको 6 पदमा पनि यो कुरा लेखिएको छ र 14 पदमा यो कुरा लेखेको छ। हामी 6 पद पनि पढौँ, 14 पद पनि पढौँ। त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। तर त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडका 2 पखेटा दिए। त्यो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। एकदम स्पष्ट रूपले लेखेको छ। हेर्नुहोस् है, त्यो स्त्री को हो भन्दा इजरायल हो। हेर्नुहोस् न, त्यो स्त्री चाहिँ इजरायल हो। यसकारण चाहिँ 12 अध्यायको 6 पदमा त्यहाँनिर चाहिँ दिन तोकेर भनेको छ 1260 दिन भनेको छ। 14 पदमा चाहिँ त्यो के लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 3.5 वर्ष भन्ने कुरो उल्लेख गरेको छ। हेर्नुहोस् न, त्यो स्त्रीलाई त्यहाँनिर पालन पोषण गर्न निम्ति यिनीहरू कहाँ भागेर जानेछ भने त्यो पेट्रा भन्ने सहरमा। र तपाईँ आफैले खोज्नु पेट्रा भन्ने सहरमा। यसो ड्युरिङ द फर्स्ट हाफ अफ द ट्रिब्युलेसन पिरियड है, पहिलो 3.5 वर्ष चाहिँ 42 महिनासम्म चाहिँ यहुदीहरूले चाहिँ त्यो मन्दिरमा त्यो मोस्ट भएकै छेउमा गयो, त्यो मन्दिरले निर्माण गर्दा त्यो ठाउँमा चाहिँ तिनीहरूले पवित्र परमेश्वरको साँचो आराधना गरेछ। र अन्य जाति इस्लामहरूले चाहिँ तिनीहरूले चाहिँ डुम अफ द रकमा चाहिँ तिनीहरूले आराधना गर्नेछ। र किनभने त्यो चाहिँ आँगन हो, यसमा त्यो आँगन चाहिँ तिनीहरूको निम्ति छोडिएको छ, जुन कुरो चाहिँ पवित्र आत्माले पहिला नै हामीलाई चाहिँ स्पष्ट रूपले प्रकाश 11 अध्यायको 2 पदमा 1 र 2 पदमा भनिसक्नु भएको छ। र अब अघि नै मैले भनेको इन द मिडल अफ द 7 years of the period of the Antichrist breaks the treaty and interferes in the Jewish worship in the temple। र यो पहिलो 3.5 वर्षमा यिनीहरूले मन्दिर, मैले तपाईँलाई हिजो नै भनिसकेको छु, यिनीहरूसँग नक्सा तयारी छ, यिनीहरूसँग ब्लू प्रिन्ट तयारी छ, यिनीहरूसँग पैसा छ, सबै सामग्रीहरू तयारी छ, हरेक कुराहरू तयारी भइसकेको छ। अब यिनीहरू चाहिँ खालि निर्माण मात्रै गर्न बाँकी छ। र अब यो चाहिँ एन्टिक्राइस्टको सहायताद्वारा अब मन्दिर उठाइ लगिसकेको छ। अब यिनीहरूले चाहिँ मन्दिर निर्माण गरेछ र त्यहाँनिर तिनीहरूले आराधना गरिरहेको बेलामा ठ्याक्कै 42 महिनापछि 3.5 वर्षपछि है 1260 दिनपछि चाहिँ जब यो मानिसले एन्टिक्राइस्टले सारा संसारको शक्तिलाई आफ्नो हातमा पार्नेछ र जब ऊ एकदमै शक्तिशाली हुनेछ, त्यति बेला चाहिँ उसले चाहिँ त्यो पवित्र परमेश्वरको मन्दिरमा है उसले चाहिँ आफ्नो एउटा मूर्ति बनाएर चाहिँ उसले त्यहाँनिर खडा गर्नेछ। हामी त्यो पद पढौँ त। प्रकाशको पुस्तक 13 अध्यायको 14 र 15 पदमा यो कुरा लेखिएको छ। पहिलो पशुको
पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो त्यसद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। तरवारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मरुन्। ल हेर्नुहोस् है, त्यो पशुको मूर्तिलाई नपुज्नेहरू चाहिँ सबैलाई मारियोस् भनेको छ। हेर्नुहोस् है, यसकारण चाहिँ हुनसक्छ यो जुन मूर्ति छ त्यो चाहिँ मोस्ट प्रोबेबली एकदम एडभान्स रोबोट पनि हुनसक्छ है। त्यो चाहिँ हाम्रो कल्पना मात्रै हो, कस्तो हुन्छ भन्ने कुरो चाहिँ त्यो अहिले इमेजिन मात्रै गर्न सक्छ, किनभने अहिले विभिन्न संसारमा विभिन्न किसिमको रोबोटहरू निस्किरहेको छ। यसका चाहिँ त्यो किसिमको रोबोट पनि हुनसक्छ है भन्ने एउटा अड्काल मात्रै काटेको। सायद अझै प्रभु यीशुको आउन ढिलो हुनुभयो भने चाहिँ सायद त्यतिबेला अर्कै एडभान्स पनि हुनसक्छ। यसकारण चाहिँ हामीले राम्रोसँगले के विचार गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो 7.5 वर्षको अवधिको बिचमा 3.5 वर्ष पछि चाहिँ इजरायलीहरूले आराधना गरिरहेको बेलामा चाहिँ यो मानिसले आएर चाहिँ आफ्नो मूर्ति त्यहाँ स्थापना गर्छ। यो मूर्ति बोल्ने पनि छ र त्यसलाई पुज्नको निम्ति उसले अनुमति दिनेछ र जसले त्यो मूर्तिलाई पुज्दैन त्यसलाई मारिनेछ। यसकारण इजरायलीहरू चाहिँ के हुनेछ त भागाभाग हुनेछ, किनभने इजरायलीले कुनै मूल्यमा चाहिँ मूर्तिलाई पुज्दैन, किनभने तिनीहरूको 10 आज्ञा अनुसार चाहिँ परमेश्वरलाई बाहेक अरू कसैले पनि तिनीहरूले पुज्नु हुँदैन। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्टले यो कुरोहरू चाहिँ मत्तीको सुसमाचार 24 अध्यायको 15 पदमा चाहिँ विनाशकारी घृणित थोक हो कि हामीले त्यो पढिसकेका छौँ। जब त्यो चाहिँ तिमीहरूले मन्दिरमा स्थापना भएको तिमीहरूले देख्नेछौ तब तिमीहरू चाहिँ जुन ठाउँमा छ तिमीहरू चाहिँ त्यही ठाउँबाट चाहिँ भाग है भन्ने कुरो चाहिँ यीशुले पहिले नै चेतावनी दिइसक्नु भएको छ। अनि यो कुरो चाहिँ हामी दानियल 11 अध्यायको 31 पदमा नै भेटाउँछौँ, दानियल 9 अध्यायको 27 पदमा त्यही कुरो हामी त्यसै खण्डबाट हामीले अध्ययन गरेका छौँ। यसकारण यति बेला चाहिँ यहुदीहरूले सकेसम्म प्रतिकार गर्न खोज्नेछ, तर उनीहरूले प्रतिकार गर्दाखेरि चाहिँ उनीहरूले धेरै मानिसले चाहिँ आफ्नो ज्यान गुमाउने छ। हेर्नुहोस् न, त्यसले एकदमै ठुलो प्रतिकार चाहिँ गर्न खोजेछ। एन्टियोकसको चौथोको पालोमा पनि मक्काबीहरूले र मक्काबी र उनका 5 जना छोराहरू मिलेर चाहिँ र त्यो पुरै मक्काबीका समुदायले चाहिँ एकदमै ठुलो प्रतिकार गरेको कारणले गर्दा चाहिँ धेरै समयसम्म लडाइँ भइरहेको कारणले गर्दा चाहिँ यिनीहरूले अन्तिममा जितेको छ र तिनीहरूले चाहिँ मन्दिरलाई शुद्धिकरण गर्छ। र यहाँ पनि यिनीहरू चाहिँ प्रतिकार गर्न खोज्ने छ, तर एन्टिक्राइस्टको एकदमै शक्ति प्रशस्त भएको कारणले उसले चाहिँ इजरायललाई पुरै रूपले दबाउने छ र इजरायललाई मार्ने छ। यसकारण चाहिँ इजरायलीहरू चाहिँ त्यति बेला सकेसम्म चाहिँ ऊ चाहिँ भाग्नेछ त्यहाँबाट। हेर्नुहोस् द एन्टिक्राइस्ट द बिस्ट विल पर्सिक्युट द जुइस टेरिबली। एकदमै नराम्रोसँगले यहुदीहरूलाई चाहिँ यो मानिसले चाहिँ सताउनेछ। मेनी जिउस विल देन फ्ली टु द विल्डरनेस इन मोआब एन्ड एदोम इन जोर्डन। हेर्नुहोस् मोआब भन्ने देश र एदोम भन्ने देशमा है जो चाहिँ अहिले जोर्डन देशमा पर्छ त्यो देशमा चाहिँ भागेर जानेछ। एट द टाइम है त्यति बेला चाहिँ 2 जना साक्षीहरू देखा पर्नेछ है। हामी भोलि अथवा हामी अर्को हप्ता हामी 2 साक्षीहरू को हुन् भनेर पनि हामी अध्ययन गरेछौँ, प्रतीक्षा गर्नु होला। एन्ड तिनीहरूले चाहिँ त्यसपछि बाँकी 42 हप्तासम्म चाहिँ तिनीहरूले चाहिँ आफ्नो चाहिँ के गर्नेछ भन्दाखेरि चाहिँ सेवाकाईलाई सुरु गर्नेछ। अब यो मन्दिर के हुनेछ त? यिनीहरूले 7 वर्षको सुरुमा चाहिँ यो मन्दिरको निर्माण गरिसकेको छ, तर अब 7 वर्षको बिचमा आएर यहाँनिर आएर चाहिँ अब एन्टिक्राइस्टले त्यो मन्दिरलाई आफ्नो हातमा लिएको छ, आफ्नो मन्दिर त्यहाँनिर स्थापना गरेको छ। अब त्यसपछि यो मन्दिर के हुनेछ त भन्दाखेरि चाहिँ जकरिया 4 अध्यायको 4 पद अनुसार जब प्रभु यीशु ख्रीष्ट 7 वर्षको अन्तिममा जब उहाँ आउनुहुनेछ र जब उहाँको खुट्टाले त्यो डाँडामा टेक्नेछ त्यति बेला त्यो डाँडा के हुन्छ 2 भागमा विभाजन हुनेछ भन्ने कुरो चाहिँ जकरिया 14 अध्यायको 4 पदले बताएको छ। र त्यहाँनिर एउटा ठुलो धाँधो फुटेर निस्किनेछ भन्ने कुरा बताएको छ। र हामीले त्यहाँनिर चाहिँ 7औं मोहरमा र 7औं तुरहीमा र 7औं कचौराको न्यायमा जुन किसिमको भूकम्प आएको छ है 8 अध्यायको 5 पदमा लेखिएको छ, 11 अध्यायको 19 पदमा लेखिएको छ, 16 अध्यायको 18 पदमा यो प्रकाशको पुस्तकमा लेखिएको छ। यो तीनैवटा है 7औं मोहरमा, 7औं तुरहीमा र 7औं कचौराको न्यायमा जस्तो किसिमको भूकम्प आएको थियो त्यति बेला पनि त्यस्तै किसिमको भूकम्प आउनेछ। र यो भूकम्पको कारणले गर्दाखेरि चाहिँ मन्दिर मात्रै होइन तर डुम अफ दि रक है जुन चाहिँ मुसलमानको तेस्रो पवित्र स्थान त्यो सबै चाहिँ भत्किनेछ। यो ठुलो भूकम्पले त्यो चाहिँ भत्किनेछ अनि पृथ्वीले त्यसलाई के गर्नेछ त पुरै रूपले मिल्नेछ। त्यसपछि चाहिँ 1000 वर्षको राज्यमा चाहिँ अर्को एउटा नयाँ मन्दिरको चाहिँ निर्माण हुनेछ।
हुन्छ, हामी आजलाई हामी यतिमै राख्नेछौँ। यसकारण तपाईँले प्रतीक्षा गर्नुहोला। तपाईँले कुनै पनि प्रश्नहरू तपाईँमा छ भनेदेखि चाहिँ तपाईँले सोध्न सक्नुहुनेछ र हामी अब भोलि र पर्सि शनिबार भइहाल्यो। यसकारण त्यो पर्सि शनिबारको लागि चाहिँ हामीले आराधना सङ्गतिको लागि हामीले वचन बोल्नुपर्ने भएको कारणले चाहिँ अब यो खण्ड चाहिँ सायद भोलि हामी 1,44,000 बारेमा हामी अध्ययन गर्नेछौँ। त्यस पश्चात चाहिँ हामी शनिबार हामी र आइतबार हामी यो सिरिजलाई गर्दैनौँ। प्रकार दोस्रो आगमन सिरिजलाई हामी अब एकैचोटि सोमबारबाट मात्रै हामी यो सिरिजलाई सुरु गर्नेछौँ र त्यति बेलासम्म तपाईँले प्रतीक्षा गर्नुहोला है। तपाईँहरू जतिजनाले यो भिडियोलाई हेरिराख्नु भएको छ, तपाईँलाई अझै पनि विभिन्न किसिमको प्रश्नहरू छ, शङ्का छ भनेदेखि चाहिँ तपाईँले विभिन्न पुस्तकहरूमा तपाईँले जान सक्नुहुनेछ। यो ICI भन्ने यो तपाईँले एजीमा तपाईँले त्यो किताब भेटाउनुहुन्छ। त्यो दानियल र प्रकाश भन्ने पुस्तक छ, त्यहाँनिर राम्रो पुस्तक छ। तपाईँले त्यो पुस्तकलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। र अरू थुप्रै जेडी पेन्टिकोस्ट भन्ने व्यक्तिले राम्रो किताब लेखेको छ, त्यो व्यक्तिको बारेमा अरू विभिन्न किताबहरू अहिले आएको छ है। यसकारण चाहिँ यो चाहिँ सिद्धान्त मात्रै हो है। यसकारण मैले तपाईँलाई जति पनि सिकाउँदैछु यो एउटा सिद्धान्त हो। यसकारण चाहिँ तपाईँले कृपया यो सिद्धान्तलाई चाहिँ तपाईँले जे जति बुझ्नु भएको छ त्यही अनुसार चाहिँ तपाईँले जीवनयापन गर्नुहोस् र तपाईँले आफ्नो मण्डलीमा आफ्नो अरू विश्वासीहरूलाई अरू साथीहरूलाई तपाईँले सिकाउन सक्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। प्रभुले आशिष दिएका हुन्।